विपन्नताबाट सम्पन्नतातर्फ जानका लागि गरिने यात्रा व्यवसाय हो। हामी मार्फतका 12वटा जलविद्युत आयोजनाहरू धितोपत्र बोर्डमा सूचीकृत भएर काम गरिरहेका छन्। त्यसमध्ये हामीसँग 4वटा सोलरका आयोजनाहरू पनि छन्। यो नोकरी भनेको इज अ सोसल कन्ट्र्याक्ट। मैले चाहिँ तपाईँको राष्ट्र ब्याङ्कमा चाहिँ तपाईँको 30 वर्ष नोकरी पुगेपछि पनि नोकरी जान्छ, 58 वर्ष उमेर पुगेपछि पनि नोकरी जान्छ। आज कति प्रोजेक्टहरू 120 प्रोजेक्टहरू ब्याङ्कले लगानी गरेका छन्, तर पहिलो प्रोजेक्ट त मेरो। म एकदम इमान्दारिताका साथ के भन्छु भने नेपाल सरकारको नीति नियम कानुनहरू यो प्राइभेट सेक्टर फ्रेन्डली थियो। एउटा डेभलपमेन्टको मोडेल बनाएर हामीले छिटोभन्दा छिटो यो जलविद्युतको क्षेत्रमा फड्को मारेर केही ठुला आयोजनाहरू निर्माण गर्न सकेनौँ भने नेपाल सङ्कटमा जान्छ। जहाँ हाइड्रो पावर त्यहाँ कफी। धन्यवाद आर्थिक अभियानलाई। मेरो नाम गुरुप्रसाद नेउपाने हो। मेरो जन्मघर भोजपुर प्रदेश नम्बर 1, अहिलेको प्रदेश नम्बर 1 को भोजपुर हो। र तपाईँको मैले करिब 28 वर्ष नेपाल राष्ट्र ब्याङ्कको सेवा गरेँ र म त्यहाँ प्रथम श्रेणी अधिकृतबाट भोलिन्टरी रिटायरमेन्ट लिएर बिजनेसको क्षेत्रमा लागेँ हो। र जलविद्युत क्षेत्रमा लाग्नको पछाडि मेरो 2टा कारण छ। एउटा चाहिँ मैले रिन्युएबल इकोनोमिक्स पढेको छु र पानीबाट बिजुली कसरी निक्लन्छ र यो कसरी आर्थिक यसको मूल्य प्राप्त गर्न सकिन्छ भन्ने बारेमा मैले अध्ययन गरेको छु, अनुसन्धान गरेको छु। र दोस्रो, नेपालमा लोकतान्त्रिक सरकारको निर्माण भएपछि विक्रम सम्वत 2048 सालमा पहिलोपटक नेपालमा विद्युत विकास नीति, जलस्रोत सम्बन्धी ऐन, नेपाल विद्युत प्राधिकरणको ऐन, विद्युत नियमावली आदि कानुनी प्रावधानहरू बनेर लागू भए। र त्यतिखेरको डेमोक्रेटिक सरकारले विद्युत उत्पादनमा निजी क्षेत्रलाई पनि संलग्न गराउने, निजी क्षेत्रलाई पनि लगानी गर्न दिने व्यवस्था गरेपछि मैले पढेको विषय र त्यसपछि सरकारको नीतिले तपाईँको यो एउटा व्यावसायिक क्षेत्र हुनसक्छ भन्ने कुरा बुझेर म यो क्षेत्रमा लागेको हुँ। र मलाई लाग्छ यो क्षेत्रमा लाग्नका लागि त्यतिखेरको नेपाल सरकारको नीति, त्यतिखेरको ऊर्जा मन्त्री उपप्रधान तथा ऊर्जा मन्त्री शैलजा आचार्यज्यूको सहयोग, त्यसपछि लगत्तै हाम्रो नेकपा एमालेको सरकारका ऊर्जा मन्त्री प्रदीप नेपाल, उहाँहरूको सकारात्मक सोच, दूरगामी दृष्टि र उहाँले निजी क्षेत्रलाई पनि यो विद्युतमा प्रवेश गर्ने जुन एउटा वातावरण दिनुभयो त्यसले मलाई डोर्याएर यो क्षेत्रमा पुर्यायो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ सरकारले विद्युतको क्षेत्रमा रहेको एकाधिकारलाई केही हदसम्म निजी क्षेत्रसँग पनि मिलेर जाने विषयमा नीति बन्यो। तर यो नीति विद्युत उत्पादनमा मात्रै सीमित रह्यो, जबकि विद्युतको 4वटा आयाम मान्छु म: उत्पादन, ट्रान्समिसन, वितरण र व्यापार। यो 4वटा सेक्टरमध्ये उत्पादन बाहेक अरू क्षेत्रमा निजी क्षेत्रलाई चाहिँ के अरे अहिलेसम्म पनि यसको वातावरण खुल्ला भएको छैन। र मलाई आज यो ट्रान्समिसनको पार्टमा, डिस्ट्रिब्युसनको पार्टमा, ट्रेडिङको पार्टमा चाहिँ पनि सरकारले बेलैमा एउटा चाहिँ निजी क्षेत्रलाई प्रवेश गर्ने वातावरण बनाइदिएको भए आज पक्का पनि नेपालको ऊर्जा क्षेत्रले धेरै ठुलो विकास, धेरै फड्को मार्थ्यो जस्तो मलाई लाग्छ। र म जबदेखि यो विद्युतको क्षेत्रमा लागेँ, आज म 24 वर्ष भयो मैले नेपाल राष्ट्र ब्याङ्कको नोकरी छोडेर जलविद्युत क्षेत्रमा लागेको 24 वर्ष भयो र म अनवरत रूपमा नबिसाइकन यही क्षेत्रमा काम गरिराखेको छु। र अहिले म मात्रै नभएर मसँग एउटा ठुलो टिम बनेको छ। मसँग चाहिँ तपाईँको निर्माण व्यवसायीहरू हुनुहुन्छ, मसँग आपूर्तिकर्ताहरू हुनुहुन्छ र मसँग स्थानीय तहमा काम गर्ने साथीहरू हुनुहुन्छ। यसको एक प्रकारको एउटा इन्स्टिट्युसन बनेर गएको छ र यसले आगामी दिनहरूमा अझै ठुलो आकार लिन्छ भन्ने मलाई लाग्दछ। हामीले सबभन्दा पहिला सुरुमा
पूर्वी नेपालको सङ्खुवासभा जिल्लामा बहने पिल्लो खोलाको पानी उपयोग गरेर एउटा 3000 किलोवाट क्षमताको पिल्लो खोला साना जलविद्युत आयोजनाबाट हाम्रो व्यावसायिक यात्रा सुरु गरेका हौँ र यसमा एउटा हामीले अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी भन्ने संस्था निर्माण गऱ्यौँ। यो एउटा प्राइभेट लिमिटेड कम्पनी थियो। अनि मैले त्यतिखेर पढेको अर्थशास्त्र हो। मेरो अर्थशास्त्रमा चाहिँ तपाईँको पुँजी स्वदेशमै निर्माण गर्न सकिन्छ, पुँजी घरभित्रै सिर्जना गर्न सकिन्छ र त्यो पुँजीको उत्पादनमूलक प्रयोग गर्न सकिन्छ भन्ने यो क्यापिटल इज मेड एट होम भन्ने विद्वान अर्थशास्त्री र्याग्नर नर्क्सको इकोनोमिक्सको थ्योरीलाई मैले नेपालको सन्दर्भमा लागू गर्न चाहेँ र यो सफल पनि भयो। र हाम्रो बिजनेसको मोडेल म अहिले पनि यो लोकप्रिय कार्यक्रमबाट बताउन चाहन्छु। पुँजी घरभित्रैबाट निर्माण गर्न सकिन्छ। ठुलो पुँजी हुनेले मात्रै व्यवसाय गर्ने भन्ने कुरा होइन। व्यवसाय चाहिँ पुँजी नहुनेले पुँजी बनाउनका लागि गर्ने हो, अथवा चाहिँ नि के अरे तपाईँको के भने विपन्नताबाट सम्पन्नतातर्फ जानका लागि गरिने यात्रा व्यवसाय हो। पैसा भनेको साधन हो, साध्य होइन। त्यसकारण हामीले यो कुरा बुझेर साना 5,000, 10,000, 20,000, 1 लाख, 2 लाख रुपियाँ लगानी गर्ने अधिकांश नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई सेयर लगानीको माध्यमबाट, सेयर पुँजीको माध्यमबाट हामीले यो सेक्टरमा चाहिँ नि के पुँजी सङ्कलन गऱ्यौँ। र मलाई अहिले यत्र 50वटा सूचीकृत कम्पनी, 118वटा जलविद्युत कम्पनीहरू चलेको देख्दाखेरि म यसको प्रणेता हुँ, म यसको सृष्टिकर्ता हुँ। र यसलाई अरू साथीहरूले पनि जानेर नजानेर डाइरेक्टली इन्डाइरेक्टली एडाप्टेसन गर्नुभएको छ भन्ने कुराले मलाई असाध्यै खुसी लाग्छ। यी सूचीकृत भएर जाने क्रममा मैले आज यो लोकप्रिय कार्यक्रमबाट बोल्नु पर्दाखेरि नेपाल धितोपत्र बजार, नेपाल स्टक एक्सचेन्ज र नेपाल सरकार अर्थ मन्त्रालयको यो बजारलाई परिचालन गर्ने, नि क्षेत्रको पुँजीलाई उत्पादनमूलक प्रयोग गर्ने उद्देश्यले जुन तपाईँको यो पुँजी बजारको विकास भयो, त्यसमा आज हेर्नुहुन्छ भने सबैभन्दा धेरै कन्ट्रिब्युसन जलविद्युतको छ। केही समय अगाडिसम्म नेपालको सेयर बजारमा ब्याङ्करको बाहुल्यता थियो, त्यसपछि बिमाको बाहुल्यता थियो, लघुवित्तको बाहुल्यता थियो। तर आज हेर्नुभयो भने आएका, सञ्चालन भएका र आउँदै गरेका अधिकांश आयोजनाहरू चाहिँ जलविद्युतसँग रिलेटेड छन्। यसले हाम्रो नेपालको पुँजी बजारमा धेरै ठुलो कन्ट्रिब्युसन गरेको छ। र अर्को म के भन्न चाहन्छु भने आजको दिनमा नेपालमा नेपाली लगानीबाट गर्न सकिने एउटा सुनिश्चित व्यवसाय जलविद्युत हो। त्यसकारण हामीले विद्युतको उत्पादन, वितरण, यसको प्रसारण र यसको औद्योगिक प्रयोग गर्ने मार्गमा काम गऱ्यौँ भने देशलाई आर्थिक समृद्धि बनाउन सकिन्छ भन्ने मेरो मान्यता हो। अहिले हामीले मेरो नेतृत्वमा अब हामीसँग थुप्रै कम्पनीहरू, डिफ्रेन्ट भर्टिकल्सहरू छन्। डिफ्रेन्ट कम्पनीहरू हाम्रो साथीहरूले नेतृत्व गरिराख्नु भएको छ, जसको एउटा पिलर चाहिँ म पनि हुँ। त्यस्तै गरेर हामीले बनाएको आजको दिन 12वटा जलविद्युत आयोजनाहरू, हामी मार्फतका 12वटा जलविद्युत आयोजनाहरू धितोपत्र बोर्डमा सूचीकृत भएर काम गरिरहेका छन्। त्यसमध्ये हामीसँग 4वटा सोलरका आयोजनाहरू पनि छन्। र यसो गर्दाखेरि क्षमतामा भन्नुपर्दाखेरि करिब 80 मेगावाट बिजुली आजको दिनमा हामीले यो राष्ट्रिय ग्रिडमा प्रवाह गरिराखेको छौँ। र करिब अर्को यति नै क्षमताका आयोजनाहरू हाम्रो अहिले निर्माणाधीनमा छन्। र यो वर्ष र आगामी सालसम्ममा गर्दाखेरि मलाई लाग्छ हाम्रो कम्पनी जलविद्युत उत्पादन गर्नमा नेपालको एउटा लार्जेस्ट कम्पनीको रूपमा आउँछ भन्ने मलाई लाग्छ। म पूर्वी नेपालको भोजपुर जिल्लाको बोक्खिम भन्ने गाउँमा जन्मेको हुँ। म एउटा निम्न मध्यम वर्गीय परिवार, ब्राह्मण परिवारको सदस्य हुँ। मेरो पिताजी कृषक हुनुहुन्थ्यो। हामीले अब उहाँकै संरक्षणमा चाहिँ तपाईँको स्थानीय स्कुलबाट शिक्षा हासिल गऱ्यौँ। र मैले एसएलसी परीक्षा विक्रम सम्वत 2023 सालमा भोजपुरको एक मात्र विद्यालय विद्योदय हाई स्कुलबाट पास गरेँ हूँ। र त्यसपछि जिल्लामा शिक्षाको अभावका कारणले, कलेजहरू नभएका कारणले उच्च शिक्षा हासिल गर्ने उद्देश्यले म त्यहाँबाट मोरङको विराटनगर मोरङ कलेजमा गएर मैले कमर्सको अध्ययन गरेँ। अनि त्यसपछि तपाईँको मैले काठमाडौँ आएर बिए पास गरेँ। अनि मैले यहीँबाट मास्टर डिग्री
यो त्रिभुवन विश्वविद्यालयबाट मास्टर इन इकोनोमिक्सको डिग्री हासिल गरेँ। यो गर्दाखेरि मसँग नेपाल राष्ट्र ब्याङ्कमा मेरो नोकरी थियो, सहायक खरदार सरहको। कति सालमा राष्ट्र ब्याङ्कमा तपाईँले? मैले राष्ट्र ब्याङ्कमा नोकरी 2026 सालमा। 2026 सालको फागुन 12 गते। मैले एसएलसी पास गरेको 2023 सालमा। त्यसको 3 वर्षपछि मैले आइकम पनि पास गरेको थिएन। अनि त्यसपछि तपाईँको त्यही ब्याङ्कको नोकरी गर्दै गर्दै मैले पढाइ र नोकरी सँगसँगै समानान्तर रूपमा लगियो र मैले त्रिभुवन विश्वविद्यालयबाट 1974 मा अर्थशास्त्रमा प्रथम श्रेणीमा अर्थशास्त्र पास गरेँ हो। त्यसपछि मलाई नेपाल राष्ट्र ब्याङ्कको नोकरीबाट एउटा छात्रवृत्ति प्राप्त भयो र मैले थाइल्यान्डको थमसट विश्वविद्यालयबाट अर्को अघि भनेको यो फाइनान्समा इकोनोमिक्स मास्टर डिग्री फेरि मैले गरेँ। त्यो मास्टर डिग्री गर्दाखेरि मैले एउटा कोर्स चाहिँ तपाईँको रिन्युएबल इनर्जी, रिन्युएबल रिसोर्सेस इकोनोमिक्स भन्ने विषय पढेको थिएँ। अनि पढ्दाखेरि मलाई यो पानीबाट बिजुली बन्न सक्छ, यो वनको सदुपयोग गर्ने, यो मत्स्य पालन गर्न सक्ने अथवा रिन्युएबल जसलाई एकपटक प्रयोग गरेर फेरि पनि प्रयोग गर्न सक्ने, फेरि पनि प्रयोग गर्न सकिने भन्ने कुरा मैले त्यहाँबाट चाहिँ के अरे पढेँ। र त्यसपछि तपाईँको मेरो अहिले पनि भोजपुरमा घर छ। मेरा मातापिता अहिले हुनुहुन्न, परलोक भइसक्नुभयो। अनि हामी चाहिँ उहाँकै एउटै आमाका 7 जना दाजुभाइ छौँ। त्यसमध्ये म छैटौँ छोरा हो। मेरा 3टा बहिनीहरू छन्। अनि त्यसपछि चाहिँ तपाईँको अनि हामी सबैले पहाडमा चाहिँ तपाईँको अब यो शिक्षाको उज्यालो हाम्रो पूर्वतिर भोजपुरमा धेरै पहिला आएको र हाम्रो पिताजीले सबै कुराहरू छोडेर छोराछोरीको शिक्षामा सधैँ खर्च गर्नुभयो, मेहनत गर्नुभयो। त्यसले गर्दाखेरि अहिले हाम्रो परिवारहरू सबै वेल एजुकेटेड अनि त्यसपछि सबै सुसंस्कृत व्यावसायिक सबै लगभग सम्पन्न हुनुहुन्छ। त्यसमध्ये एकजना बहिनी संयुक्त राज्य अमेरिकामा हुनुहुन्छ, बाँकीहरू प्रायः हामी नेपालमै छौँ। र यस्तै प्रकारको परिवारबाट चाहिँ तपाईँको के भनेदेखि यो एउटा व्यावसायिक चिन्तनमा प्रवेश गरियो। अनि गर्दै जाँदाखेरि चाहिँ तपाईँको यो जलविद्युत भनेको एक प्रकारको नसा हो। तपाईँ यसमा लागिसकेपछि तपाईँले यसलाई छोड्न सक्नुहुन्न। अहिले मसँग भएका यी जलविद्युत आयोजना, मैले 12वटा जलविद्युत आयोजना, 3वटा सोलरका आयोजनाहरू, करिब 70-80 मेगावाटको जेनेरेसन भनिराखेको छु। यी आयोजनाहरू चाहिँ मैले 35 वर्षसम्म सञ्चालन गरेर नेपाल सरकारलाई असल हालतमा हस्तान्तरण गर्नुपर्छ। त्यसले गर्दाखेरि यी आयोजना बनाउने एउटा पार्ट भयो, व्यवस्थापन गर्ने एउटा पार्ट भयो। अब यसलाई सुसञ्चालन गरेर यसलाई ठिक ढङ्गले चलाएर के अरे आफूले गरेको कन्ट्राक्ट इनर्जी अनुसारको बिजुली राज्यलाई उपलब्ध गराएर अनि के अरे ब्याङ्ककोबाट लिएको कर्जाको चाहिँ सावा ब्याज भुक्तानी गरेर आफ्नो सेयर धनीहरूलाई लाभांश दिएर र कम्पनीको उत्तरोत्तर प्रगति र यिनीहरूमा लगानी गर्ने सेयर धनीहरूको लगानीको एउटा मूल्य र उहाँहरूले त्यसमा पाउने बढोत्तरी उपलब्ध गराएर अगाडि जाने यो विषयमा हामी लागिराखेको हुँदाखेरि यो एउटा चाहिँ तपाईँको के भनेदेखि संस्कृतमा एउटा श्लोक छ, म यहाँ वाचन गर्न चाहन्छु। एक मन चित्तलाई चाकडी गर्या खुसी भएछन् हरि, मनमाथि पनि भुक्तमान थपिदिए कहिल्यै नछुट्ने गरे। यो व्यवसाय यसरी सप्राउँदै गयो, भगवान् यसरी खुसी हुँदै जानुभयो कि गर्दै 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 जाँदाखेरि तपाईँको छोड्नै नसकिने गरी यसको चारैतर्फबाट चाहिँ नि के अरे यो तपाईँको रमाइलो बोझ छ ममाथि। त्यसलाई हामीले चाहिँ तपाईँको एकदमै इफिसियन्टली म्यानेज गरेर नेपालको अर्थतन्त्रको विकासमा जलविद्युत पहिलो हुनेछ र नेपालको विदेशी मुद्रा आर्जनको पहिलो स्रोत बिजुली हुनेछ भनेर हामीले उहिलेदेखि भनेर आइराखेको त्यो भनेर कहिले पनि थाकिएको छैन। जलस्रोतको धनी देश बिजुली बनाउन सकिन्छ, बिजुलीबाट चाहिँ देशको समृद्धि ल्याउन सकिन्छ, बिजुली निर्यात गर्न सकिन्छ, विदेशी मुद्रा आर्जन गर्न सकिन्छ भनेर हामीले जति कुराहरू भनेर आइराखेका थियौँ त्यो अहिले पुष्टि हुँदै आइराखेको छ। तर यो मार्गमा गर्नुपर्ने अझ धेरै कुराहरू छ। नेपाल सरकारले 2075 सालमा प्रकाशित गरेको नीतिमा 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेको छ, जसमध्ये आज हामी 2100 मेगावाटमा पुगेको छौँ। अझै 13,000 मेगावाट बिजुलीको उत्पादन, वितरण, निर्यातको यात्रा तय गर्नुपर्ने राष्ट्रिय लक्ष्य छ। त्यो प्राप्ति गर्नका लागि म र ममातका कम्पनीहरू, मेरो साथीहरूले अहोरात्रि मेहनत गर्नु, अहिलेभन्दा 5 गुणा बढी मेहनत गर्न जरुरी छ भन्ने कुरा म आज निवेदन गर्न चाहन्छु।
होइन मैले यो दुईवटा कुरा मैले बुझेको थिएँ कि र के बुझेको थिएँ भनेदेखि यो नोकरी भनेको इज अ सोसल कन्ट्र्याक्ट। मैले चाहिँ तपाईँको राष्ट्र ब्याङ्कमा चाहिँ तपाईँको 30 वर्ष नोकरी पुगेपछि पनि नोकरी जान्छ, 58 वर्ष उमेर पुगेपछि पनि नोकरी जान्छ, अथवा खाइएन भने पनि जान्छ। र त्यही कारण अब नोकरी खाने नोकरी गर्ने र मेरो त्यहाँभन्दा माथि एउटा तह प्रमोसन हुन सक्ने सम्भावना थियो, त्यो पनि पातलो सम्भावना। त्यस बाहेक मैले रिटायरमेन्ट हुनै पर्थ्यो, त्यहाँभन्दा माथि जाने ठाउँ थिएन। त्यसले गर्दाखेरि मैले के विचार गरेँ भने मसँग अलिकति यो नारीमा शक्ति हुन्छ, यो नाडी बलियो हुँदा हुँदै र अथवा कपाल जाने के नपाक्दै केही गर्न सकिन्छ भन्ने विचारले चाहिँ तपाईँको मैले आफूलाई चाहिँ निज क्षेत्रमा आएर केही काम गर्न सकिने सम्भावना देखेर जानेरै छोडेको। अनि अर्को चाहिँ त्यसरी छोड्दाखेरि के भयो भनेदेखि यो शैक्षिक अवकाशमा जाँदाखेरि त्यो नगरेको वर्षको नोकरीको अवधि थपुने, अनि अर्को चाहिँ के तपाईँको पेन्सन पाइने, अनि आफ्नो सञ्चित भएको बिदा उपदानको पैसा, यो रिटायरमेन्टको पैसाहरू पाउँदाखेरि मलाई यो जलस्रोतमा लगानी गर्नको लागि बीज पुँजी सिड क्यापिटल त्यहाँबाट आयो। मैले मेरो औषधिको पैसा, मेरो पेन्सनको पैसा, अनि खेर मैले चाहिँ तपाईँको नखाएर जोगाएको पैसाबाट मैले यो हाइड्रो पावर सेक्टरमा 100% लगानी गरेँ। होइन डर त तपाईँको यस्तो हुँदो रहेछ के भनेदेखि तपाईँको अब फर्किने पोइन्टै छैन, देयर इज नो पोइन्ट अफ रिटर्न। त्यो भयो भने बर्बाद भइहाल्छ। तपाईँले जे जति लगानी गर्नुभएको छ, समय पैसा बुद्धि सबै चाहिँ तपाईँको के भने व्यर्थ हुन्छ। र मैले यो व्यवसाय सुरु गर्दा गर्दै देशमा यो माओवादी आक्रान्त सुरु भयो। त्यसपछि तपाईँको म यो प्रोजेक्ट बनाउनका लागि त्यो खोलामा चाहिँ तपाईँको त्यो शङ्खुवा सभाको पिलुवा खोलामा ढुङ्गामा बसेको छु। मैले त्यहाँ धेरै पसिना बगाएको छु र हुँदाहुँदै चाहिँ तपाईँको मलाई त्यहाँ अचानक कि माओवादी बनाउँदाहरूले मलाई आक्रमण गरे, अपहरण गरे र म तिनीहरूको कस्टडीबाट बचेर फर्केर आएको। लान त लगेन, दिउँसो चाहिँ तपाईँको के भनेदेखि छिए कि बेलुकातिर त म रिलिज भइहालेँ। अनि त्यस्तो अप्ठ्यारो समयमा निर्माणका क्रममा तिनीहरूले मेरो अगाडि नेपाल सरकारले बनाइदिएको ट्रान्समिसन लाइनको ट्रान्सफर्मर पड्काइदिए र भयङ्कर ठुलो चाहिँ तपाईँको बम विस्फोट भयो। अनि त्यसपछि मेरो त्यो बसिराखेको क्याम्पमा भएका स्टाफहरू सबैलाई तिनीहरूले चाहिँ तितर बितर गरे, लुटे, अनेक प्रकारको चिज भयो। तर म विचलन भएन र हामीले चाहिँ त्यहाँ छोडेर फर्किन सक्ने सम्भावनै थिएन। त्यसपछि अनेक कोसिस गरेर दुःख सहेर हामीले त्यो आयोजना बनाइसकेपछि अनि त्यसपछि हामीले विचार गऱ्यौँ वाट सुड वी डु नेक्स्ट। यो योजना त बन्यो र त्यो चल्यो। 60 साल असोज 1 गते अनि मेरो यो प्रोजेक्टको कमर्सियल अपरेसन भयो। 2060 साल भदौ 7 गते मेरो यो प्लान्ट चल्या हो। अनि चलिसकेपछि अनिखेर हामीले एउटा प्रविधि, आखिर जलविद्युत बनाउने भनेको चाहिँ तपाईँको विज्ञानले विकास गरेको एउटा प्रविधि हो। त्यसको प्रक्रियाहरू सबै पुरा गरिसकेपछि बिजुली उत्पादन हुन्छ भन्ने कुरा त्यो आयोजना चलेपछि पुष्टि भयो। त्यसले गर्दाखेरि मलाई यो हामी गर्न सक्छौँ, यो नेपालीले पनि गर्न सकिन्छ भन्ने कुराको चाहिँ एउटा ज्वलन्त उदाहरण थियो। त्यो प्रोजेक्टलाई धेरै मान्छेहरूले विभिन्न कोणबाट हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ, रियलाइजेसन गर्नुभएको छ। र इन्ट्रेस्टिङ कुरा के थियो भन्नु होला भने हामीले द्वन्द्वकालको बिचमा यो आयोजना बनायौँ। यो आयोजना सम्पन्न भइसकेपछि हाम्रो त हौसला बढो, देशकै हौसला बढो, निज क्षेत्रकै हौसला बढो। यस्तो खालको चाहिँ नि के अरे काम गरिसकेपछि गर्न थाल्दाखेरि तपाईँले भन्नु ब्राह्मण आदि इत्यादि हामीले यो खोलामा बिजुली बनाउँछौँ, यो पानीबाट बिजुली बनाउन सकिन्छ, यसरी गर्छौँ भन्दाखेरि मान्छेले मलाई यो पागल हो र मान्छेले यो मेरो यो धृष्टता र यो मूर्खतालाई जाने के अरे मान्छेहरूले चाहिँ धेरै गिल्ला गरेका थिए। तर हामी यसमा निरन्तर लागिरहँदाखेरि मैले मात्र एउटा के विश्वासमा कुरा गरेँ भने दिस इज साइन्स र साइन्सभित्रका सर्टेन फर्मुलाहरू प्रक्रियाहरू पुरा गरिसकेपछि त्यो हुन्छ। यो इट इज ह्यापनिङ र यो हामीभन्दा 200-300 वर्ष पुरानो प्रविधि हो। त्यसका लागि हामीले नेपालको माटोमा नेपालीले एडाप्टेसन गरेको र योभन्दा पहिला नेपालमा जलविद्युत आयोजना नबनेको होइन। तर ती आयोजनाहरू विदेशीले प्रविधि लुकाएर अनि खेर चाहिँ तपाईँको बनाएर जाने के अरे राज्यलाई महँगो लागतमा दिएका, अनि त्यो लागतलाई कसैले अनुदान भनेर कसैले ऋण भनेर परिणत गरिराखेका बेलामा स्वतः हामीले बनाइरहँदाखेरि यो राज्यले चाहिँ तपाईँको एक प्रकारको अनुभूत गर्यो। र दोस्रो चाहिँ तपाईँको यो आयोजना बनाउनुभन्दा पहिला जलविद्युतमा लगानी गर्ने भन्ने नेपालका ब्याङ्क वित्तीय संस्थाहरूमा कन्सेप्ट थिएन। यो कन्सेप्ट मैले क्रिएट गरेँ, यसको पहिलो बरोबरमा हो। र हामीले त्यतिखेर ब्याङ्कबाट ऋण लिएर
70% ब्याङ्कको लोन, 30% सेयर होल्डरको सानो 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 लगानी र त्यसमध्ये केही नेपाल स्टक एक्सचेन्ज मार्केटबाट सेयरबाट उठाएर हामीले यो प्रोजेक्ट बनायौँ पिलुवा। यो बनाइसके पछाडि चाहिँ तपाईँको के भनेदेखि र यो योजनाले तपाईँको सम्पन्न भएर अनि ब्याङ्कलाई बेलामा ऋण तिरेर ब्याज सामा तिरेर सेयरधनीहरूलाई जाने के अरे लाभांश दिएर काम गर्न थालेपछि एउटा सेक्टरको जन्म भयो। कमर्सियल ब्याङ्कहरूले हाइड्रो पावरमा लगानी गर्न थाले। आज कति प्रोजेक्टहरू 120 प्रोजेक्टहरू ब्याङ्कले लगानी गरेका छन्, तर पहिलो प्रोजेक्ट त मेरो हो। यसमा चाहिँ तपाईँको 22 करोड लगानी भयो। ब्याङ्कको 22 करोड अनि 12.5 करोड हाम्रो आफ्नो। संस्थापक सेयरधनी 81 जना हुनुहुन्थ्यो। अनि त्यसपछि बाँकी चाहिँ तपाईँको यो धितोपत्र बजारबाट लिस्टिङ भएर जाने त सायद 10,000 मान्छे हुन्। मैले 4 करोड लगानी गरेँ। 4 करोड गर्नुभएको थियो। म आफू पनि केन्द्रीय ब्याङ्कमा काम गरेको। त्योभन्दा पहिला म राष्ट्रिय वाणिज्य ब्याङ्कमा अध्यक्ष महाप्रबन्धक थिएँ। त्यो अनुभवले चाहिँ मलाई ब्याङ्कको मान्छेहरूसँग भेट्ने चिन्ने होइन चिनिने यो सजिलो भयो। जब यो पिलुवा खोला सफल भयो र सफल भइसकेपछि मैले चाहिँ तपाईँको 5 वर्षभित्र यसको सम्पूर्ण ऋण तिरिसकेपछि चाहिँ तपाईँको मलाई पनि के ज्ञान भयो, टर्निङ पोइन्ट के आयो भन्नु होला भने ओहो यो फन्ड त चाहिँ तपाईँको रिसाइकल गर्न सकिन्छ। राइट। यो तपाईँले चाहिँ के अरे आयोजना बनाउनु भयो, त्यसबाट आय आर्जन गर्नुभयो, अलिकति ब्याङ्कलाई तिर्नुभयो, अलिकति सेयरधनीलाई तिर्नुभयो, अलिकति जगेडा राख्नुभयो। त्यो फन्डबाट त अब हामी दोस्रो आयोजना बनाउन सक्छौँ, तेस्रो आयोजना बनाउन सक्छौँ, चौथो आयोजना बनाउन सक्छौँ भनिसकेपछि त्यो कम्पनीमा रहेको हाम्रो जुन यो करिब 25 करोड 35 करोडको चाहिँ के अरे फन्ड हो, यसलाई हामीले रिसाइकल गर्दै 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 आजको दिनमा हाम्रो कम्पनीहरू सबै जोड्नुहुन्छ भने 1200 करोड जतिको कम्पनी हुन्छ। बट इट वाज स्टार्टेड फ्रम चाहिँ तपाईँको मेरो 4 करोड भने के अरे ब्याङ्कको चाहिँ के अरे 22 करोडबाट स्टार्टेड भएको र यसलाई चाहिँ तपाईँको अब आजको दिन फेरि मार्केट क्यापिटलाइज गर्नुभयो र त्यो कम्पनीको सेयरको प्राइसलाई चाहिँ तपाईँको मार्केट प्राइसले मल्टिप्लिकेसन गर्नु भने इट इज ह्युज। आजको नेपालको धितोपत्र बोर्ड नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूमध्ये मेरो 5वटा कम्पनी छन्। मेरो मात्रै ग्रुपका 5वटा कम्पनी छन्। ती 5वटा कम्पनीको चाहिँ तपाईँको सेयरको मूल्य चाहिँ कसैको 400, कसैको 500, कसैको 300 यसैको हाराहारीमा प्ले गरिराखेको छ र त्यसलाई तपाईँले मार्केटमा क्यापिटलाइज भन्छौँ हामी। त्यसको मार्केट क्यापिटलाइज भेल्यू त्यसलाई मल्टिप्लाई गर्नुभयो भने नम्बर अफ सेयर्स बाई द मार्केट प्राइस यु क्यान गेट द नम्बर्स, तर इट इज ह्युज। त्यसपछि हामीले 2400 किलोवाटको यो रिडी खोला जलविद्युत आयोजना गुल्मी र पाल्पामा बनायौँ। अनि त्यसपछि हामीले यो धादिङको थाग्रे गाउँमा चाहिँ राइरङ भन्ने खोलाको एउटा 500 किलोवाटको आयोजना बनायौँ। त्यसपछि हाम्रो यता पूर्वमा चाहिँ तपाईँको काबेली नदीमा एउटा 25 को र एउटा अरुण काबेली 25 को, अर्को चाहिँ त्यसको क्यास्केडमा 10 को, त्यसको मास्तिर युवा खोला भन्ने चाहिँ 10 को, त्यसपछि तपाईँको अनि दार्चुलाको चाहिँ के अरे तपाईँको नाउघाट खोलामा एउटा 8.5 को अनि अर्को 8 को यति चाहिँ हामीले बनायौँ। अनि त्यसपछि चाहिँ तपाईँको अहिले बनिराखेको चाहिँ पूर्वमा युवा खोला भन्नेमा 10 को र यता पश्चिम दार्चुलाको चाहिँ चमेलिया नदीमा 40 को यी आयोजना। मैले यसमा भन्छु के भनेदेखि नेपालमा के त्यस्तो उद्योग छ जसलाई कच्चा पदार्थ चाहिँदैन, नेपालमा के त्यस्तो औद्योगिक उत्पादन छ जसलाई मार्केटिङ गर्नु पर्दैन, र अर्को जसको उद्योग जो पोल्युसन फ्री छ, जसले वातावरणमा नकारात्मक असर पार्दैन, यो विद्युत हो। र यो विद्युत बनाएर राज्यको के अरे चाहिँ तपाईँको के भनेदेखि सम्पन्नता बढ्छ। मलाई अनुभव छ, म निवेदन गर्न चाहन्छु यो पिलुवा खोला प्रोजेक्ट बनाउँदाखेरि 37 किलोमिटर बाटो पैदल तय गरेर हामीले काम सुरु गरेको। त्यो ठाउँमा मोटर बाटो बनाइयो, त्यो ठाउँमा बिजुलीको तार पुर्याइयो,
त्यो ठाउँमा बजारको विकास गरियो, त्यो ठाउँमा उद्योग धन्दाहरू चाहिँ नि के अरे खुले, त्यो ठाउँमा विद्यालयहरू चाहिँ नि के अरे सम्पन्न भए र किसान, कृषि, सिँचाइ यसमा विद्युतीकरण भयो र यसले समग्रमा देशको चाहिँ नि के अरे अवस्थालाई अपलिफ्टमेन्ट गर्नमा कन्ट्रिब्युसन गर्यो। आई फिल प्राउड अन द्याट। र मलाई कहिलेकाहीँ चाहिँ तपाईँको त्यो बत्ती बलिरहेको देख्दाखेरि मेरा प्रोजेक्टबाट बनेको बत्तीबाट कसैले पाउरोटी उद्योग चलाएका छन्, कसैले काठ काट्ने, कसैले चाहिँ तपाईँको वेल्डिङको कामहरू गर्ने यस्ता उद्योग व्यवसाय चलाएको देख्दाखेरि मलाई खुसी लाग्छ कि त्यहाँ मैले पनि अप्रत्यक्ष ढङ्गले केही न केही कन्ट्रिब्युसन गरेको छु। अर्को चाहिँ तपाईँको मलाई कस्तो लाग्छ भन्नु होला भनेदेखि यो देशमा जुन ढाँचाले हामीले उद्योग धन्दाहरूको विकास के अरे गर्न सकेनौँ, यो ऊर्जाको एउटा चाहिँ प्रमुख कारण हो। ऊर्जाको खेलो प्राचुर्यता भयो भने मात्रै मान्छेले उद्योगतिर जान सोच्न सक्छन्। त्यस्तो खालको वातावरण सिर्जना हामीले गरिराखेको छौँ र अब नेपालमा क्रमैसँग साना मझौला घरेलु उद्योगहरूको विकास भएर देश चाहिँ तपाईँको एउटा औद्योगिक विकासको बाटोमा लम्किराखेको छ। त्यसमा मलाई असाध्यै चाहिँ तपाईँको गर्व लाग्छ। अर्को कमर्सियल ब्याङ्कहरूलाई आज उनीहरूले आफ्नो लगानीको चाहिँ तपाईँको एउटा ठुलो पोर्टफोलियो 8 देखि 10% 12% को पोर्टफोलियो चाहिँ तपाईँको यो सेक्टरमा जो लगानी गर्न सक्नु भएको छ त्यसमा चाहिँ मेरो पनि योगदान छ भन्ने मलाई लाग्छ। हजुर, तपाईँ ऊर्जा क्षेत्रमा व्यवसायिक रूपमा अगाडि बढ्दै गर्दाखेरि 2-3 मात्र कम्पनी सायद थियो होला, भोटेकोसी भर्खर सुरु हुँदै थियो, खिम्तीमा थियो, बीपीसीमा ज्योतिहरू र नेपाली ठुला व्यापारीहरूको समूह बीपीसीमा थियो। तपाईँ चाहिँ भनौँ न ती ठुला व्यापारीहरूभन्दा फरक सामान्य मिडल क्लास नेपालीको प्रतिनिधित्व गर्दै ऊर्जा क्षेत्रमा आउनुभएको तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ त्यो मानेमा, होइन? र पक्कै पनि सहज थिएन होला। नीति नियमका कुराहरू, ब्याङ्कलाई तयार पार्ने कुरा, राज्य राष्ट्र ब्याङ्क, नेपालमा व्यवसाय गर्न त्यति सजिलो स्वयं पनि छैन। कति गाह्रो सजिलो रह्यो कि यात्रा? कुनै बेला तपाईँलाई अप्ठ्यारो हरेस खानु भएन कि अब भएन यो छोडिदिन्छु, यो दुःख पाइयो? होइन, यसले मैले कसरी हेर्छु भन्नु होला भने सबभन्दा पहिला म सकारात्मक दृष्टिले मात्रै हेर्छु। पोजिटिभिटी हो मेरो एउटा कुरा र यो मेरो देश हो, यो मेरो मातृभूमिमा बसेर म आफ्नो माटोमा आफ्ना के अरे साथीभाइ तपाईँहरू जस्ता असल मान्छेहरूसँग बसेर हामीले काम गर्न पाइराखेका छौँ। यो कामका लागि यो एउटा क्षेत्र हो, यो सिर्जना भयो। र यसमा तपाईँको के हो भनेदेखि म एकदम इमान्दारिताका साथ के भन्छु भने नेपाल सरकारको नीति नियम कानुनहरू यो प्राइभेट सेक्टर फ्रेन्डली छ, अझ यसमा हामी धेरै काम गर्न पाऊँ भनेर माग गरिराखेका छौँ। तर अहिले जे छ यो गर्नका लागि रोकटोक छैन। र दोस्रो चाहिँ तपाईँको के भन्नु होला भनेदेखि नेपालको नागरिक भएपछि यहाँका ऐन नियम कानुनहरू अब यो बारम्बार परिवर्तन भइरहन्छन्। यो भइरहँदाखेरि चाहिँ मैले खालि बारम्बार सरकारलाई चाहिँ मैले निवेदन गर्न के गरिराखेको भने नीति नियममा कन्सिस्टेन्ट भइदिनुहोस् र यो चाहिँ दीर्घकालीन परियोजना हो। यसमा आम्दानी हुँदाखेरि पनि फिक्स्ड पैसा मात्रै आउँछ अनि यसमा खर्च बढेर जान्छ। त्यसकारण ट्याक्सेसनका लजका यी ड्युटीका कुराहरूमा चाहिँ सरकारले एउटा सधैँभरिलाई लागू हुने गरिकन एटलिस्ट त्यो प्रोजेक्ट पिरियडभरि लागू हुने गरिकन एक खालको प्रोजेक्ट एग्रिमेन्ट गरिदिनुहोस् ताकि यसलाई पोलिसीले फरक नपरोस्। र दोस्रो सक्दाखेरि चाहिँ सरकारले अब यो चाहिँ तपाईँको विद्युतले देशको समृद्धि ल्याउन सक्छ भने यसलाई के गरेर अझ बढी चाहिँ नि के अरे पृष्ठपोष गरेर जानुपर्छ भन्ने बारेमा हामीले बारम्बार सरकारलाई भनिराखेको छौँ, सरसल्लाह दिइराखेको छौँ। अब यिनीहरू क्रमशः एडाप्टेसन हुँदै जान्छ जस्तो मलाई लाग्छ। र आजको दिनमा 1200 मेगावाटको बुढी गण्डकी आयोजना बन्ने कुरा, 750 मेगावाटको पश्चिम सेती बन्ने कुरा, यी चिजहरूले हामीलाई गौरवान्वित बनाउँछ र विदेशीहरूमाथिको निर्भरता क्रमशः कम हुँदै गइराखेको आजको अवस्था हो। यसलाई हामीले अझ बढी लागेर यसमा जानका लागि नेपाल यो विद्युतको क्षेत्रमा काम गर्नका लागि एउटा चाहिँ राम्रो देश हो। यहाँ वातावरण राम्रो छ। होइन, यसलाई तपाईँको कसरी हेर्नुपर्छ भन्नु होला भने नेपाल विद्युत प्राधिकरण भनेको नेपाल सरकारको 100% स्वामित्व भएको सरकारी संस्था हो। त्यसले गर्दाखेरि यसले नेपाल सरकारले दिएका नीति नियमहरू पालना गर्नुपर्छ र गरिराखेका छ। र त्यसपछि तपाईँको अब देशभित्र ठुल्ठुला योजनाहरू बनाएर हामीले त्यसलाई खपत गर्न सकेनौँ, त्यहाँबाट उत्पादन भएको विद्युत बिक्री गर्न सकेनौँ, बाहिर पठाउन सकेनौँ भने नेपाल विद्युत प्राधिकरणको अवस्था बिग्रिन्छ। त्यो बिग्रियो भने म पनि बिग्रिन्छु।
भन्ने चिज चाहिँ हामीले चाहिँ तपाईँको बुझ्नुपर्छ नम्बर 1। नम्बर 2 तपाईँको के भनेदेखि अब अहिलेको यो व्यावसायिक यात्राको युगमा नयाँ नयाँ चिजहरू आइराखेको, यसले चाहिँ नयाँ फड्को मारिराखेको सन्दर्भमा नेपाल विद्युत प्राधिकरण चाहिँ तपाईँको प्राइभेट सेक्टरसँग साह्रै उति छैन र उसले आफै पनि ठुल्ठुला प्रोजेक्ट बनाइराखेको छ। हेर्नुहोस् अहिले 456 मेगावाटको माथिल्लो तामाकोसी तयार भएर सञ्चालन भयो। यस्तै अरू ठुला आयोजनाहरू पनि आइराखेका छन् र सबैजना ग्रो गर्ने कि सबैले ग्रो गरेर जाने। र यसमा चाहिँ तपाईँको समस्या चाहिँ के हो भन्नुलाई भने विद्युत ऊर्जा आर्थिक विकासको मेरुदण्ड हो। अब यो बनाउनका लागि छिटोभन्दा छिटो बनाएर देशभरि ट्रान्समिसन लाइनको नेटवर्क, जेनेरेसनको नेटवर्क, डिस्ट्रिब्युसनको नेटवर्क बनाएर हामीले नेपालमा विद्युतको प्राचुर्यता दिएर धेरैभन्दा धेरै विदेशी लगानी, औद्योगिक विकास, जसबाट रोजगारीका सिर्जनाहरू गरेर नेपाली जनताको आय स्तर बढाएर जान सक्ने कार्यक्रममा हामी अझै पनि एकत्रित भएर लाग्नुपर्छ र जसका लागि प्राधिकरणलाई हामीले पनि सहयोग गर्नुपर्छ र हामीले मिलेर चाहिँ के अरे काम गरेर जानुपर्छ। र अहिले प्राधिकरणसँग चाहिँ तपाईँको हामीले उत्पादनमा मात्रै सहकार्य गरेका छौँ। अब यसको वितरण, ट्रान्समिसन, व्यापारका कामहरूमा पनि निजी क्षेत्रसँग सहकार्य गर्ने नीति आओस्। र अहिले पार्लियामेन्टमा हाम्रो विद्युत ऐन 2076 अड्किराखेको छ। यो पारित भएर आइदिएदेखि बिजुलीको व्यापारमा पनि हामी निजी क्षेत्रलाई पनि दिने भन्ने व्यवस्था छ। त्यो व्यवस्था लागू भयो भने अबको दिनमा विद्युत क्षेत्रमा अझ बढी काम हुन्छ, अझ धेरै आयोजनाहरू आउँछन्। र मलाई त लाग्छ यो दैनिक पत्रिकामा जुन बिहान तपाईँको विभिन्न कम्पनीहरूको सेयरको मूल्य किनबेचको एउटा इन्डेक्स आइरहेको छ, यो चाहिँ तपाईँको पन्ना एउटा नभए क्वार्टर पेज नभएर विभिन्न पन्नामा चाहिँ के अरे भरिएर आओस्। हजारौँ कम्पनीहरू चाहिँ के अरे नेपालमा सूचीकृत भएर कारोबार गरून्, मलाई त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि यसको एउटा मार्गदर्शक यो विद्युत क्षेत्र हो। र अहिले चाहिँ म सरलाई निवेदन गर्दछु 50वटा कम्पनीहरू धितोपत्र बजारमा सूचीकृत छन्। तर अहिले चाहिँ तपाईँको उत्पादन गरिराखेका करिब 120 कम्पनी छन्। त्यस कारण 70वटा विद्युतका कम्पनीहरू त अझै सूचीकृत भएर आउन बाँकी नै छ। त्यसले गर्दा यसले बजारमा एक प्रकारको तरङ्ग पैदा गर्छ। र फेरि जलविद्युतमा लगानी गर्ने साथीहरूका लागि चाहिँ म के भन्छु भने तपाईँहरू विद्युतमा लगानी गर्नुहोस्, सानो ठुलो जति सक्नुहुन्छ। यसमा बनेको आयोजना कसैले उखालेर लाँदैन। यसमा बनेको विद्युत गृह राष्ट्रको सम्पत्ति हो। यसमा बनाइएका खोलामा बनाइएका चाहिँ संरचनाहरू देशका सम्पत्ति हुन्। त्यसले गर्दाखेरि यी सम्पत्तिहरूले हामीले गरेको लगानीभन्दा धेरै बढी मूल्य कायम भइसकेको छ। त्यसले गर्दा योभन्दा सिक्योर्ड लगानी केही पनि हुन सक्दैन। तर हामीले सरकारसँग के भन्नुपर्छ भने अथाह जनताहरूले लगानी गरेको यो सेक्टरलाई विकास गर्नका लागि हामीले नेपाल अधिराज्यभरि विद्युतको महत्त्व र विद्युतका आयोजना निर्माण गर्ने निर्माण कर्मीहरूको सम्मान, निर्माण कर्मीहरूको चाहिँ तपाईँको के भनेदेखि यो गाली गलोज गर्ने कुरालाई हामीले बन्द गर्नुपर्छ। र अहिले चाहिँ तपाईँको धेरैमा मलाई कहाँनिर दुःख लाग्छ भनेदेखि बिजुलीको उत्पादन गर्ने मान्छेलाई एकताका जलमाफिया भन्थे, एकताका चाहिँ के अरे झोलामा खोला बग्ने झोले, झोलामा खोला बग्ने झोले, विद्युत माफिया जस्ता कुराहरू गर्थे। तर उसैले बनाइदिएको विद्युत मुनि बसेर आफ्नो चाहिँ तपाईँको गारस्थ जीवन चलाइराख्थे। यो कुराबाट हामीले के गर्नुपर्छ भने यो सेक्टरको सम्मान गर्ने, उद्यमीको सम्मान गर्ने र हरेक बादलमा चाँदीका घेरा हुन्छन् भने जस्तै तपाईँको त्यसमा लाग्ने मान्छेहरूले गरेको चिजको एक प्रकारको सम्मान, कदर र त्यसको प्रपर मूल्याङ्कन यो नगर्ने हाम्रो देशको चाहिँ तपाईँको के भन्छ ठुलो समस्या हो। छैन, ठुलो आयोजनाहरू बनाउन सकिँदैन। हामी नेपालीसँग त्यत्रो रिसोर्सेस छैन। र म निवेदन के गर्छु भने हाम्रो कम्पनीहरू प्योर नेपाली, प्योर प्राइभेट र हामी प्योर नेपाली डोमेस्टिक रिसोर्सेसमा काम गरिराखेका छौँ। र नेपालका ब्याङ्कहरूबाट चाहिँ तपाईँको के भनेदेखि 100, 200, 300 करोडसम्म चाहिँ लोन उठाउने त्योसम्म सम्भव होला। तर हजारौँ करोडका योजनाहरू बनाउनु हाम्रो घरभित्रको पैसाले पुग्दैन।
अब बाहिरबाट विदेशी चाहिँ लगानी आकर्षित गर्न कठिन छ। त्यसले गर्दाखेरि अहिले हामीले जाने भनेको यही मध्यममार्गी बाटो 50सम्म 100सम्मका आयोजनाहरू चाहिँ नेपालीहरूले बनाउने, बाँकीहरू सरकारले बनाउने, त्योभन्दा बाँकीहरू विदेशीहरूले बनाउने, अथवा यो अहिले सतलज विद्युत निगमले बनाइराखेका अरुणका आयोजनाहरू जस्तो के हुन्छ एउटा डेभलपमेन्टको मोडेल बनाएर हामीले छिटोभन्दा छिटो यो जलविद्युतको क्षेत्रमा फड्को मारेर केही ठुला आयोजनाहरू निर्माण गर्न सकेनौँ भने नेपाल सङ्कटमा जान्छ। नेपाललाई कसैले श्रीलङ्का जस्तो हुन्छ, कसैले के हुन्छ भनिरहेका छन्। हाम्रो यो विदेशी मुद्रा सञ्चिति, हाम्रो यो ब्यालेन्स अफ पेमेन्ट डेफिसिट, हाम्रो यो ब्यालेन्स अफ ट्रेड डेफिसिट, यसलाई मिनिमाइज गर्नका लागि ठुलो परिमाणमा विदेशी मुद्रा आर्जन गरिदिने स्रोत चाहिन्छ। त्यो भनेको जलविद्युत हो। त्यसकारण मेरो नम्र दशौँलाई जोडेर नम्र निवेदन के छ भन्नु होला भनेदेखि हामीले आजका दिनमा नेपालमा उत्पादन गर्न सक्ने यो विद्युतमा सरकारले ठुलो फोकस दिएर धेरैभन्दा धेरै परिमाणमा अहिले विद्युत उत्पादन गर्ने र पेट्रोलियम पदार्थको आयात कम गर्ने, विद्युतको खपत बढाउने, अनि त्यसपछि औद्योगिकीकरण गर्ने र त्योभन्दा पनि उब्रिन्छ भने देशभित्रको खपत पुरा गरेर उब्रिन्छ भने निर्यात गर्ने, यो समेतको कामहरू गर्नका लागि हामीहरू एकचित्त भएर राष्ट्रिय एकै नीति बनाएर लाग्न सक्यौँ भने मलाई लाग्छ केही समयभित्र हाम्रो यो ट्रेड डेफिसिट कम हुन्छ अनि हाम्रो देश समृद्धितर्फ जान्छ। र यसका लागि सबैजना मिलेर लाग्नुपर्छ र यो सेयर बजारमा पनि यी आइराखेका कम्पनीहरूलाई छिटोभन्दा छिटो सूचीकृत गरेर निजी क्षेत्रमा रहेको तरल पुँजीलाई चाहिँ तपाईँको के भनेदेखि लिक्विडेसन गराइदिने, निजी क्षेत्रमा रहेको पुँजीलाई चाहिँ तपाईँको विद्युतको क्षेत्रमा लगानी गर्ने वातावरण बनाइदिन सरकारले प्रयत्न गरोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यसमा मेरो निवेदन के हो भनेदेखि यो बजार हो, यो बजार प्रतिस्पर्धी हुनुपर्छ। मेरो माग यो बजार यो प्रतिस्पर्धी हुनुपर्छ, यो बजार खुल्ला हुनुपर्छ, यो बजारमा एकाधिकार हुनु हुँदैन अथवा अझ भनौँ भने यो मनप्सनी हुनु हुँदैन। त्यसले गर्दाखेरि जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसनको बिजनेस कम्पिटिसनको रूपमा हुनुपर्छ। र यसरी हुँदाखेरि विद्युत प्राधिकरणले पनि आफ्नो काम गरिरहन्छ, सकेसम्म गरिरहन्छ, उसबाट छुटे फुटेको निजी क्षेत्रले पनि गरिरहन्छ। त्यो दुईटाको बिचमा एक आपसमा जाने गरी हेल्दी कम्पिटिसन हुन्छ। त्यसकारण बजारलाई कम्पिटेटिभ बनाइदिउँ र यसको अवसर निजी क्षेत्रले पनि प्राप्त गरोस् र उनीहरूले बेटर गर्न सक्यो भने देशलाई नोक्सान छैन। देशलाई आजको दिनमा ठुलो परिमाणमा विदेशी मुद्रा आर्जन गरेर ल्याउनु पर्ने जरुरत छ। या तपाईँको हाम्रो भइराखेको पैठारी इम्पोर्ट घटाउनु पर्यो या निकासी बढाउनु पर्यो, तब मात्रै जानेखेरि यो व्यापार हाम्रो पक्षमा आउन सक्छ। यसमा लागेर जाँदाखेरि तपाईँको प्रतिस्पर्धासँग डराउनु भएन। र यो अहिले आउन लागिराखेको जुन यो विद्युत कानुन छ नि, यो कानुन धेरै हदसम्म तपाईँको योतर्फ व्यावहारिक छ। त्यो आइदियो भने यो स्वतः हुन्छ। त्यसपछि एउटै कम्पनीले जेनेरेसन, डिस्ट्रिब्युसन र ट्रान्समिसन गर्न पाइँदैन भनेको छ। त्यसले गर्दाखेरि ट्रान्समिसन गर्ने छुट्टै कम्पनी, डिस्ट्रिब्युसन गर्ने छुट्टै कम्पनी, जेनेरेसन गर्ने त अहिले पनि छँदैछन्। यसरी अर्को दोस्रो चाहिँ तपाईँको यो बिजुलीको चाहिँ तपाईँको नाटक के छ भन्नु होला भनेदेखि जबसम्म हामी जलाशययुक्त आयोजना बनाउँदैनौँ तबसम्म हामी हिउँद वर्षा एक समान बिजुली दिन सक्दैनौँ। त्यसकारण हामीले बर्सातमा आएको यो जुन बढी पानी छ खोलामा, यसलाई सञ्चय गर्नुपर्छ। यो सञ्चय गर्नका लागि जलाशययुक्त आयोजनाहरूको आवश्यकता छ। त्यसपछि तपाईँको अर्को अर्ध जलाशय भन्ने छ, बिहान बेलुकाको पिकिङ ब्यालेन्स मिलाउनका लागि चाहिँ केही घन्टाको लागि जलाशय चाहिन्छ। यस्ता खालका जलाशययुक्त आयोजनाहरू बनाउनका लागि सरकारले निजी क्षेत्रलाई सहुलियत दिन जरुरी छ। सहुलियत भन्नाले सडक, ट्रान्समिसन लाइन, जग्गा प्राप्ति र यो डुबान क्षेत्रको चाहिँ चाहिँ तपाईँको संरक्षण, यी खालका कामहरू र वातावरणका चाहिँ कामहरूमा सरकारले सहयोग गरिदिने हो भने यो धेरैवटा जलाशययुक्त आयोजनाहरू नेपालमा बन्न सक्छन्। र ती विद्युत चाहिँ तपाईँको तेल बराबर, त्यसबाट निस्कने पानी चाहिँ तपाईँको डिजेल बराबर हुन्छ त्यसको भ्यालु। त्यो भ्यालु क्रिएसन गर्नका लागि सरकारले अन्य क्षेत्रमा भन्दा यो क्षेत्रमा बढी सहयोग गरिदिनुपर्छ, डाइरेक्टली अथवा इन्डाइरेक्टली। त्यसकारण मेरो के निवेदन रहन्छ भने अबका दिनमा हामीहरू जलाशययुक्त आयोजनाहरू बनाउनमा जोड गरौँ,
स्वदेशी लगानीमा आयोजनाहरू बनाउनमा जोड गरौँ, नेपालीले लगानी गरौँ, ताकि त्यो पैसा हामीले विदेशीले लान नपाओस्। होइन भने तपाईँको के अरे तपाईँको विदेशीले लगानी गर्छ अनि भोलिपल्ट विदेशी मुद्रामा जुन पैसा परिचालन भएर जान्छ, यसलाई रोकौँ, नियन्त्रण गरौँ र सरकारले चाहिँ तपाईँको समाति राखेका आयोजनाहरू पनि सरकारले साँच्चीकै बनाउन सक्ने आयोजनाहरू ठिकै छ, होइन भने निजी क्षेत्रसँग सहकार्य गरेर बनाऊँ। त्यो आयोजना होल्ड गरेर नराखौँ। लामो समयसम्म आयोजनाहरू होल्ड गर्दाखेरि बर्बाद हुन्छ। यो समस्यामा अहिले पश्चिम क्षेत्री छ, यो समस्यामा अहिले बुढी गण्डकी आयोजना छ। त्यस्तै खालका थुप्रै आयोजनाहरू सरकारको बास्केटमा छन् र ती योजनाहरू बनाउनका लागि निजी सरकारी साझेदारी, प्राइभेट पब्लिक पार्टनरसिप, यो मोडेलमा काम गर्ने भनेर नीति नियमहरू बने, तर एउटै पनि आयोजनाहरू आएन। त्यसकारण म के माग गर्छु भने सरकारले खुला दिलले निजी क्षेत्रसँग सहकार्य गरेर जाने यो विधि बनाएर गऱ्यौँ भनेदेखि सरकारलाई पनि राम्रो, हामीलाई पनि चाहिँ नि तपाईँको काम गर्ने अवसर हुन्छ जस्तो मलाई चाहिँ नि लाग्यो। अहिले भर्खर मात्रै सरकारले यो बुढी गण्डकीको निर्माणको मोडेल बनाएको छ भनिरहेछ, तर त्यो कम्पनी भनेको चाहिँ तपाईँको सरकारको मन्त्रालय प्राधिकरण राखेर चाहिँ नि बनेको कम्पनी, यो चाहिँ तपाईँको कम्पनी होइन। यो फेरि पनि एकाधिकार हो। जलाशययुक्त आयोजनाको लागि हामीले अहिले प्रयत्न गरिराखेका छौँ। हजुर, जलाशययुक्त आयोजनाहरू बनाउनको लागि हामीले सहकार्यको कुराहरू गरिराखेका छौँ। तर यसमा मैले भने नि नेपालीहरूको मात्रै प्रयत्नले अथवा हाम्रो मात्रै प्रयत्नले ठुला जलाशययुक्त आयोजनाहरू सम्भव छैनन्। र दोस्रो, हामीले विद्युतको व्यापार पनि गर्नुपर्छ। यो सरकारले यो ट्रेडिङको खुला गरिँदाखेरि निजी क्षेत्रले पनि कम्पनी बनाएर व्यापार गर्नुपर्छ। यस मार्गमा पनि थुप्रै साथीहरूले कम्पनीहरू दर्ता गरेर कारोबारको लागि चाहिँ के अरे मन्त्रालयमा दरखास्त दिइराखेको अवस्था छ। तर कानुन नभएका कारणले गर्दाखेरि तपाईँको कम्पनी दर्ता भयो, तर यताबाट कारोबार सुरु गर्नका लागि, सञ्चालन गर्नका लागि अनुमति प्राप्त भएको छैन। यो चिजलाई फुकाउनु पर्छ। दोस्रो, ट्रेडिङको लागि पहिलो चाहिँ तपाईँको अब जलाशयका ठुला आयोजनाहरू बनाउने भन्ने केलाई ठुला भन्ने, कत्रोलाई ठुला भन्ने भन्दाखेरि हामीले हाम्रो क्षमता एब्जर्भ क्यापासिटी देख्दाखेरि मैले यस्तै 40-50 मेगावाटको प्रोजेक्टहरूलाई ठुलो मानेको छु। अहिले मैले बनाइराखेको यो चमेलिया, अप्पर चमेलिया 40 मेगावाटको प्रोजेक्ट, यो 850 करोडको चाहिँ प्रोजेक्ट हो। इट्स लार्ज। एउटै सिङ्गल प्रोजेक्ट 850 मेगावाटको हाम्रो क्षमता अनुसार बहुत मुस्किलले हामीले चाहिँ घरभित्रको डोमेस्टिक रिसोर्सेसलाई चाहिँ के अरे मोबिलाइज गरेर गर्न सकेको छौँ। तर अब यो बनिसकेपछि चाहिँ तपाईँको के भनेदेखि यत्रै अथवा योभन्दा केही ठुला आयोजनाहरूको लागि हामी प्रयत्न गर्न सकौँला। तर समस्या भनेको रिसोर्सेस नहो। र अहिले नेपाल सरकारले चाहिँ के भनेदेखि यो विद्युतमा लगानी गर्नका लागि साधन स्रोतको कमी छ र अहिले ब्याङ्कहरूसँग तरलताको अभाव छ। त्यसले गर्दाखेरि अब जलविद्युतमा लगानी गर्नका लागि विदेशी सहायता, विदेशी ऋण अथवा बन्डहरू इस्यु गरेर अथवा नेपालको धितोपत्र बजारबाट चाहिँ के पैसा रेज गरेर हामीले केही फन्ड क्रिएट गर्न ढिलो भइसक्यो। त्यो भइदियो भनेदेखि हामी तपाईँको ठुला आयोजनामा पनि जान सकौँला। त्यस्तै यो ठुला आयोजनाहरूको लागि विदेशीहरूले मिसिन उधारोमा दिन सक्छन्, फलाम उधारोमा दिन सक्छन्, कन्स्ट्रक्सनको काममा चाहिँ के अरे क्रेडिट पाउन सकिन्छ। तर यसमा सरकारले सहयोग नगरिकन हुँदैन, सरकारले ग्यारेन्टी नगरिदिकन यो हुँदैन, ब्याङ्कले ग्यारेन्टी नगरिदिकन हुँदैन। त्यसकारण यसका लागि चाहिँ जुन व्यवस्था छ यसमा चाहिँ तपाईँको थुप्रै मेहनत गरेर यो सेक्टरमा ह्युज इन्भेस्टमेन्टको जरुरी छ। होइन, तपाईँको 10 वर्षमा 15,000 मेगावाट बनाउने हो भनेदेखि 15,000 मेगावाट 30 खर्ब पैसा चाहिन्छ। त्यसकारण यो चाहिँ तपाईँको हामीले अब यसलाई ग्रेजुअली चाहिँ तपाईँको त्यो बनिसकेका आयोजनाहरूबाट राजस्व पैदा गर्ने, त्यो पैदा गरेको राजस्वलाई पुनर्लगानी गर्ने र आफ्ना सेयरधनीहरूलाई चाहिँ तपाईँको बोनस सेयरको माध्यमबाट लाभांश उपलब्ध गराउने, यो विधि गरेर हामीले चाहिँ कम्पनीलाई ठुल्ठुला बनाउँदै लगिराखेका छौँ। तर तपाईँको के भने त्यतिले नै अब 100 मेगावाटको प्रोजेक्ट बनाउनलाई पर्याप्त छैन। अहिले हामीले चाहिँ तपाईँको के भनेदेखि अब यो नेपाल सरकारको योजना अनि बजेट, आर्थिक कार्यक्रम, मौद्रिक नीतिहरू हेर्दा
यो सरकारले चाहिँ तपाईँको प्राथमिकता दिएको 3वटा क्षेत्र देख्छु म चाहिँ। हजुर एउटा कृषि, हजुर एउटा पर्यटन, एउटा जलस्रोत। हजुर जलस्रोतमा त हामी काम गरिराखेका छौँ। अब यो जलस्रोतलाई कसरी इन्टरडिसिप्लिनरी बनाएर यसलाई अरू सेक्टरसँग मिसाएर लान सकिन्छ। अहिले मेरो फोकस मेरो ग्रुपकोमा चाहिँ विद्वान साथीहरूले गरिराख्नु भएको चाहिँ के छ भन्नु होला भनेदेखि हाइड्रो पावर एन्ड एग्रिकल्चर, हाइड्रो पावर एन्ड टुरिज्म, यसलाई अगाडि बढाउँ। यी एकअर्काका कम्प्लिमेन्टरी भएर जाउन् र जति पनि साथीहरूले प्रोजेक्ट बनाउनु भएको छ, आफ्नो विद्युत गृह चलिराखेको छ, त्यहाँभित्र इन्फ्रास्ट्रक्चर छन्, त्यहाँभित्र मेन पावर छन्, काम गरिराखेका मान्छेहरू छन्, उहाँहरूको प्रोडक्टिभिटीको पुरा युटिलाइजेसन भएको छैन। त्यसलाई पूर्ण युटिलाइजेसन गर्दै अनि उहाँहरूलाई चाहिँ हामीले लगाउन खोजिराखेको चाहिँ तपाईँको के अरे तपाईँको एग्रिकल्चरमा। अहिले मेरो कम्पनीले एग्रिकल्चरमा फोकस गरेको नेपालमा अब हामी कफी उत्पादनमा चाहिँ तपाईँको एकत्रित भएर जाउँ र नेपाललाई चाहिँ कफीमा आत्मनिर्भर बनाउँ, सकिन्छ भने एक्सपोर्ट गरौँ। र दोस्रो चाहिँ त्यो कफी रोप्यो भने हाम्रो त्यो वातावरण संरक्षण हुन्छ। खोलाको डिलमा बनाएका संरचनाहरू चाहिँ को लागि यो भूस्खलन हुन, माटो चाहिँ सोइल इरोजन हुनबाट जोगाउँछ, सँगसँगै प्रोडक्सन पनि आउँछ भनेर हामीले एक थरी कृषिका साथीहरूलाई राखेर यो एग्रिकल्चरमा चाहिँ कफी कल्टिभेसनमा फोकस गरेको छौँ एउटा। र दोस्रो निखेर हामीले त्यो कफी कल्टिभेसनको आसपासमा भएका यी घाँस बोट बिरुवाहरूको सदुपयोग गर्ने गरिकन बाख्रा पालनको कुरा ल्याइरहेका छौँ। अनि त्यसपछि अहिले हाम्रो चाहिँ के छ भने कफीमा हामी आफूलाई लिडिङ इन्स्टिट्युसन बनाउँछौँ र गाउँघरमा रहनुभएका किसान दाजुभाइहरूलाई बोलाएर उहाँहरूलाई पनि हामीसँग सहभागिता गर्न लाउँछौँ अथवा उहाँहरूलाई पनि सदस्य बनाउँछौँ र हामी लार्ज स्केलमा जहाँ हाइड्रो पावर त्यहाँ कफी। अहिले कफी 5 थरमा छ, पूर्व 5 थरमा छ, पश्चिम दार्चुलामा छ। अहिले हामीले यो वर्ष हामी 15,000 बिरुवा बाँड्छौँ। 15,000 बिरुवा हामी किसानलाई बाँड्छौँ, 10-15,000 आफू रोप्छौँ। अब आगामी सालदेखि हामी एभ्री इयर 50,000 बिरुवा चाहिँ निकाल्छौँ र 50,000 बिरुवा रोप्नका लागि किसानहरूलाई मोटिभेसन गर्छौँ र उहाँहरूलाई बिरुवा निःशुल्क दिन्छौँ अहिले, तर पछि रिकभरी गर्ने गरी। अनि उहाँहरूले रोपेको बिरुवा ठिक छ कि छैन भनेर हेर्नको लागि हाम्रो जेटी प्राविधिकहरू त्यहाँको रोपाइ ठिक छ कि छैन, गोडाइ ठिक छ कि छैन, रोग व्याधि केही लागेको छ भने त्यसको इलाज गराउने गरिकन अहिले हामीले चाहिँ तपाईँको कफीलाई एउटा अभियानको रूपमा सुरु गरेका छौँ। अर्को बाख्रामा पनि हामीले के गरेका छौँ भने हामी आफूलाई स्रोत केन्द्रको रूपमा जात जातको बाख्राहरू ग्रो गर्छौँ र त्यहाँबाट जन्मिएका ती पाठापाठीहरू चाहिँ हामीले त्यो स्थानीय गरिब दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरू पाल्नुहोस् अधिया र त्यसपछि त्यहाँबाट भएको फाइदा आदि तपाईँले आदि मलाई दिनुहोस् भन्ने हिसाबले अहिले हामीले यो राजमार्गको आसपासमा ठुलो स्केलमा चाहिँ के अरे सेयर सदस्यहरू बनाएर बाख्रा पाल्ने, कफी पाल्ने, अनि यसपछि गएर फलफुल खेती गर्ने, अनि यसपछि गएर चाहिँ तपाईँको जडीबुटीहरूको चाहिँ के अरे विकास गर्ने, यो मार्गमा जानुपर्छ भन्ने मेरो अहिलेको यो कुरा छ। दोस्रो चाहिँ तपाईँको हरेक हाइड्रो पावर एउटा चाहिँ तपाईँको टुरिस्टहरूका लागि एउटा चाहिँ के अरे मनोरञ्जनको केन्द्र अथवा उहाँहरूको लागि एउटा होम रिसोर्ट जस्तो चाहिँ के केन्द्र हुनसक्छ। अनि त्यसको आसपासमा अर्ग्यानिक तरकारी, अर्ग्यानिक माछा, अर्ग्यानिक बाख्रा पालेपछि खसीको मासु, गाई भैँसी पालेर दुध दही अर्ग्यानिक खानेकुराहरू दिन सक्यौँ भने नेपालभित्रकै मान्छेहरू पनि त्यहाँ गएर खोलाको किनारमा आनन्दका साथ चाहिँ तपाईँको विश्राम गर्न सक्नुहुन्छ, आराम गर्न सक्नुहुन्छ, मनोरञ्जन लिन सक्नुहुन्छ। डोमेस्टिक टुरिज्म र नेपालको पुरानो कल्चर, आफ्नो संस्कार, आफ्नो खाने तौर तरिकाबाट उहाँहरूलाई फेरि पुनर्ताजगी गरिकन चाहिँ तपाईँको के भनेदेखि एभ्री हाइड्रो पावर स्टेसन सुड बी अ टुरिस्ट सेन्टर भन्यो भने सर मैले यसो भन्यो भने 120वटा टुरिस्ट सेन्टर आजको दिनमा डेभलप हुन्छन्, 120वटा एग्रिकल्चर सेन्टर आजको दिनमा डेभलप हुन्छन्। अबको 2 वर्षपछि सर यो 200 पुग्छ। त्यसो गरेर गयौँ भने अनि हामीसँग चाहिँ तपाईँको यो भिलेज रिसोर्टको सहयोगी, अर्को चाहिँ यो मासुको सहयोगी, अर्को चाहिँ तपाईँको कफीको सहयोगी, अर्को फलफुल, अर्को जडीबुटी एन्ड सो मेनी थिङ्स। त्यस कारण मैले के चाहेको भने आफ्नो देशमा आफ्नो प्रोजेक्टको सेरोफेरोमा जे सम्भव छ त्यही सम्भावित कुराहरूमा चाहिँ के चाहिँ तपाईँको लिएर जानका लागि यसलाई डाइभर्सिफिकेसन गर्नुपर्छ भनेर मैले हाम्रो त आज नै थियो मेरो कर्पोरेट मिटिङ र मिटिङमा मैले प्रश्न के भनेको छु भनेदेखि वी सुड ग्रो एग्रिकल्चर एक्टिभिटिज अलङ विथ हाइड्रो। फेरि हाइड्रो छोड्ने भनेको होइन, अलङ विथ सोलर छोड्ने भनेको होइन। र आजको दिनमा मेरो हरेक सोलर प्रोजेक्टसँग हरेक हाइड्रोहरूसँग हामीले सानो क्वान्टिटीमा बाख्रा पालिरहेका छौँ र हाम्रो चाहिँ त्यो स्रोत केन्द्र हो।
त्यहाँबाट जन्मेको पठाएर हामी जस्ट वी विल डिस्ट्रिब्युट टु द पिपल एन्ड वी मेक देम अ ग्रुप। यो गरेर जाने र अनि अर्को चाहिँ अब हामीले योभन्दा अलिक ठुलो रूपमा अब नेपालको कृषिमा निजी क्षेत्रको लगानी चाहियो हाइड्रोमा जस्तै ठुलो स्केलमा र हामीलाई देशभरि तपाईँको यो खाद्यान्न उत्पादन हुन्छ। खाद्यान्न उत्पादन भइसकेपछि नेपालमा भण्डार गर्ने ठाउँ छैन अनि त्यो खाद्यान्न तुरुन्त भारत जान्छ अनि भारतमा लगेर तिनीहरूले गोदाममा संरक्षण गर्छन् अनि पछि फेरि त्यही खाद्यान्न हामी किनेर चाहिँ खाइराखेका छौँ र चामलको चाहिँ नि यत्रो ठुलो परिणाममा आयात भयो, मकै आयात भयो, गहुँ आयात भयो भनेर टाउकोमा हात राखेर हामी विस्मात गरिराखेका छौँ। यसको साटो हामीले अधिराज्यभरिमा उत्पादन हुने यो अन्नलाई कि खरिद गरिदिनुपर्छ कि सञ्चय गरिदिनुपर्छ अनि त्यसपछि यसलाई प्रशोधन गरिदिनुपर्छ, प्याकिङ गरिदिनुपर्छ र बजारमा पुर्याइदिनुपर्छ र बिचमा मिडल म्यानहरू दलालहरूलाई खेल्न दिनु हुँदैन। यो गर्नुभयो भने नेपाली जनताले सस्तोमा राम्रो गुणस्तरयुक्त खाद्यान्न पाउनुहुन्छ, त्यसले उहाँहरूको स्वास्थ्य पनि राम्रो हुन्छ, पैसा पनि जोगिन्छ। यो काममा जलविद्युतका उद्यम व्यवसायीहरू लाग्नुपर्छ भन्ने मेरो अहिलेको धारणा छ। त्यस्तै देश चाहिँ तपाईँको अब चिनीमा सङ्कटमा पुगिसक्यो र ती चिनीका पुराना बनेका मिलहरू चाहिँ सबै तिनीहरू आउटडेटेड भइसके। त्यसलाई अब हामीले प्रतिस्थापन गर्नुपर्छ र ती पुराना मेसिनहरूलाई हटाएर त्यो ठाउँमा हामीले अहिलेको आधुनिक हाई इफिसियन्सीका मेसिनहरू राख्नुपर्छ र किसानहरूलाई उखुखेती गर्ने र अन्य बालीहरू लगाउनका लागि हामीले प्रेरणा प्रदान गर्नुपर्छ, तालिम प्रदान गर्नुपर्छ, बिउ प्रदान गर्नुपर्छ र यो काम धेरै हदसम्म हामी गर्नुपर्छ र यो जलविद्युतमा लागेका उद्यमीहरूले गर्नुपर्छ र सरकारले सहयोग गर्नुपर्छ र फेरि सबैले सरकारले गरिदिन्छ भनेर हामी चाहिँ बाहिर बसेर रमिता हेर्ने यो कुरो ठिक होइन किनभने सरकारसँग पनि साधन स्रोतको सीमितता छ। त्यस कारण सरकारले देखाइदिएको बाटोमा निजी क्षेत्रले पनि सहयोग गरेर जाने हो भने यो कृषि क्षेत्रमा आइराखेका थुप्रै अनुदानका कार्यक्रम, सहयोगका कार्यक्रम, एनजिओ, आइएनजिओहरूले पनि धेरै सहयोग गर्न चाहिराख्नु भएको छ। उहाँहरूलाई निजी क्षेत्रले अब समन्वय गर्नुपर्छ र त्यो समन्वयकर्ता या ती सोलर बनाउने या त जलविद्युत बनाउने या कहीँ न कहीँ इन्टिग्रेटेड भएका राष्ट्रिय पुँजीपति साथीहरूले काम गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। त्यसले गर्दाखेरि उद्योग पनि एग्रो बेस्ड भएर आओस् र हाम्रा आफ्नै राम्रा खाद्यान्न प्रशोधन गर्ने अनि त्यस्तै गरेर राम्रा चिनी उत्पादन गर्ने यी खालका उद्योग धन्दाहरूको विकास गऱ्यौँ भने अनि हामीले चाहिँ तपाईँको यो फलफुललाई प्रशोधन गर्ने अनि यो तरकारीलाई चाहिँ के अरे प्रशोधन गर्ने, सुकाउने यी विषयहरूमा कामहरू गर्न सक्यो भनेदेखि हुन्छ जस्तो मलाई लाग्छ। होइन अहिले नयाँ आयोजनाहरू चाहिँ तपाईँको विद्युत खरिद बिक्री अघि सरले ठिक भनिसक्नु भएको छ। विद्युत खरिद बिक्री हुन नसकेर लाइनमा बसेका केही आयोजनाहरू छन् र यी आयोजनाहरू सबै अहिले हामीले नेपाल सरकारले दिएको प्रुडेन्ट अहिलेको चाहिँ तपाईँको प्र्याक्टिस अन्तर्गत नै छन् र त्यसमा हामीले चाहिँ तपाईँको यो चाहिँ तपाईँको रन अफ द रिभर आरओआर प्रकारकै आयोजनाहरू बनाइराखेका छौँ र केही आयोजनाहरू चाहिँ अहिले हाम्रो खास गरी पूर्वमा यो काबेली नदीको बेसिनमा हाम्रो बेसिन अप्रोच छ। हामी त्यही बेसिन अप्रोचमा धेरैवटा प्रोजेक्टहरू बनाउने र एउटा दुइटै म्यानेजमेन्टले त्यसलाई सबै सञ्चालन गर्ने यो मोडमा छौँ। अनि अर्को दोस्रो चाहिँ हामीले चाहिँ तपाईँको यी खालका आयोजनाहरू बनाएर जाने सिलसिलामा चाहिँ अब यसलाई चाहिँ तपाईँको सरकारले बजारमा व्यापार गर्न खोलिदियो भने विद्युत खरिद बिक्री सम्झौता पनि गर्नु परेन भनेदेखि आफैले विद्युत खरिद बिक्री सम्झौता गरेर उद्योगहरूलाई चाहिएका ठाउँहरूमा दिने अथवा जाने के अरे प्राइभेट सेक्टरबाटै पनि व्यापार गर्ने त्यो समय आउन लागेको छ। आयो भने हामी त्यो दिशामा काम गर्छौँ। अनि त्यसपछि अब अहिले भइराखेकोहरूमा पनि तपाईँको अब हाम्रो त यो विद्युत खरिद बिक्री सम्झौताबाट चलेका आयोजना हुन्। यिनलाई 35 वर्षसम्म लाइसेन्स अवधिभरि बनाएर मात्रै भएन सर, यिनीहरूलाई चाहिँ सञ्चालन गर्नुपऱ्यो। सञ्चालन मात्रै होइन सर, सुसञ्चालन गर्नुपऱ्यो र त्यसबाट चाहिँ तपाईँको के भने आफ्ना सेयरधनीहरूलाई बढीभन्दा बढी लाइसेन्स दिएर जानु पऱ्यो। र अर्को चाहिँ तपाईँको मलाई अहिले के आइराखेको छैन मेरो दिमागमा भन्नु होला भनेदेखि म यो लोकप्रिय टेलिभिजन कार्यक्रमबाट प्रस्तुत गर्न चाहन्छु। त्यो के हो भन्नु होला भने अब कुनै पनि परियोजनाको चाहिँ तपाईँको आयु समाप्त भयो, 35 वर्ष पुग्यो, त्यसपछि के हुन्छ? अहिले हामीले विद्युतबाट नेपाल सरकारलाई विद्युत बिक्रीको 2% रोयल्टी र 15 वर्षपछि 10% रोयल्टी अनि अर्को विद्युतको जडित क्षमताको चाहिँ तपाईँको पहिला किलोवाटको 100 रुपियाँ पछि गएर 15 वर्षपछि गएर किलोवाटको 1000 रुपियाँको दरले रोयल्टी तिरिराखेका छौँ। यो ठुलो पैसा हुन्छ
यो सरकारको लागि यो ठुलो राजस्वको स्रोत हो। यो राजस्वको स्रोत दिने मान्छेबाट निकालेर 35 वर्ष पुराना आयोजनाहरू नेपाल सरकारको हातमा पुग्दाखेरि ती आयोजना कसरी चलाउने, कसले चलाउने, कतै चाहिँ सरकारले नाफा खान खोज्ने हुँदाखेरि त पुरानो पाइराखेको रोयल्टी नै पो गुमाउने हो कि, मलाई त्यस्तो डर भइराखेको छ। र अर्कोतर्फ अब हामीले लिमिटेड कम्पनी बनायौँ, सेयर बजारमा सूचीकृत गऱ्यौँ। अब यी कम्पनीहरूको चाहिँ तपाईँको चाहिँ निकै भविष्य के हुने, सेयर धनीको भविष्य के हुने, कम्पनी रहिरहन्छ परियोजना जान्छ सरकारमा भन्दाखेरि मैले त्यतिखेरका लागि तपाईँहरू नआत्तिनुहोस् कि त हामी बफर रिजर्भ क्रिएट गर्छौँ र तपाईँको पैसा रिजर्भमा छ भनेर हामी पुष्टि गर्छौँ, कि हामी तपाईँको चाहिँ निकै यसरी राष्ट्रियकरण नहुने खालको क्षेत्रमा कृषिमा हामी चाहिँ तपाईँको यसलाई लगानी गर्छौँ र त्यहाँ लगेर उद्योगका आधारहरू खडा गर्छौँ। ठुला ठुला धान गोदाम, ठुला ठुला राइस प्रोसेसिङ, व्हिट प्रोसेसिङ प्लान्ट, ठुला ठुला चाहिँ तपाईँको यो अन्न बालीको बिउ बिजन केन्द्रहरू हामी निर्माण गर्छौँ र तपाईँको लगानी त्यहाँ हुन्छ र त्यसबाट लाभ प्राप्त हुन्छ भन्ने कुराको विश्वास हामीले पनि आफ्नो सेयरधानीहरूलाई देखाउनु पर्ने भयो हुनाले यो राष्ट्रियकरण भएर जाने खालका आयोजनाभन्दा नहुने कि जस्तै सोलर राष्ट्रियकरण हुँदैन। सोलर धान्नु भयो भने तपाईँको त्यहाँनिर त्यो सरकारलाई बुझाउनु पर्दैन, तर हाइड्रो बनाउनु भयो भने बुझाउनु पर्छ अहिलेसम्मको। तर सरकारले केही गर्छ होला जस्तो मलाई के लागिरहेछ भने ठुला ठुला 50-100 मेगावाटका आयोजनाहरूको लागि एउटा नीति, ती साना 1 मेगावाट 2 मेगावाट 5 मेगावाटका प्रोजेक्टहरू सरकारले पनि व्यवस्थापन गर्न त्यो पुराना प्लान्टहरू मुस्किल हुन्छ। त्यसले गर्दाखेरि यही अहिले भइराखेकै व्यवस्थालाई कन्टिन्युटी दिएर अनि त्यसबाट चाहिँ के भने आफ्नो रेभिन्यू अप्टिमाइजेसन गर्ने, रोयल्टी अप्टिमाइजेसन गर्छ होला सरकारले अथवा गर्नु पर्दछ भनेर सल्लाह सुझाव दिन सक्छु। र अर्को ठुल्ठुलो आयोजनाहरूको हकमा त सरकारले चाहिँ तपाईँको त्यसबाट धेरै आय हुन सक्ने देखिएको कुरामा ठिकै छ। त्यसकारण अहिले समग्रमा हामीले चाहिँ तपाईँको हेर्नुपर्ने अथवा बुझ्नुपर्ने कुराहरू के हो त भन्दाखेरि नेपालमा आजको दिनमा यो ऊर्जासँग रिलेटेड गरेर धेरै कामहरू गर्न सकिन्छ। त यसरी गरेर जानका लागि सरकारले, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार यी कसैले पनि जलविद्युत आयोजनालाई सहयोग गरेका छैन। उहाँहरूले ग्रामीण विद्युतीकरणका कार्यक्रम, किसानलाई घर घरमा चुलो दिने कुरा र त्यसपछि चाहिँ तपाईँको ग्रामीण क्षेत्रमा पालिका क्षेत्रमा हुने कार्यक्रमहरू, कृषि विकासकै अरू कार्यक्रमहरू पनि सरकारले छुट्टै ढङ्गले, हाइड्रोले छुट्टै ढङ्गले गरिराखेका छन्। यसलाई एकत्रित गरेर सहकार्य गर्ने वातावरण आजको यो टेलिभिजन कार्यक्रम मार्फत नेपाल सरकारसँग, स्थानीय सरकारहरूसँग राखिदिनु हुन म यो त्रिशुली गल्छी आयोजना चाहिँ तपाईँको अलिक बढी रिस्की, ठुलो डायमिटरको टनल, ठुलो पानी भएको हुनाले 75 मेगावाटमा यो प्रोजेक्ट फिजिबल भएन। ब्याङ्कबाट फाइनेन्स जुटेन, अन्तर्राष्ट्रिय लगानीकर्तासम्म पनि पुगियो, त्यो पनि सफल भएन। नभएपछि हामीले पुराना सेयरधानीहरूको पैसा जस्ताको तस्तै फिर्ता गरिदियौँ। र सेकेन्ड अहिले हामीले यसको चाहिँ तपाईँको क्यापासिटी घटाएर अब 30 मेगावाटको त्रिशुली गल्छी, 30 मेगावाटको ड्याम टो टाइपको लो हेड हाई डिस्चार्ज, लो हेड हाई डिस्चार्ज ड्याम टो टाइप 30 मेगावाटको प्रोजेक्ट बनाउन लागेका छौँ। र यो चाहिँ तपाईँको यसको सुन्दर पक्ष के छ भने यो हाइवेमा छ, र दोस्रो सुन्दर पक्ष के छ भने यो अहिले यो मिलेनियम च्यालेन्ज कोअपरेसन अन्तर्गत बन्न लागिराखेको यो रातमाटे सबस्टेसन र 400 केबीको ट्रान्समिसनको एकदम करिबमा छ। त्यसले गर्दाखेरि मलाई यसको पावर इभ्याकुएसनमा अहिले अब सजिलो हुन्छ। अर्को चाहिँ तपाईँको भएन भने यो वासिङ सिमेन्ट, यसले चाहिँ तपाईँको अहिले नयाँ सबस्टेसन बनाएर बिजुली त्यहाँबाट लिएको छ र त्यही ठाउँमा लगेर मैले चाहिँ के अरे हालिदिएँ भनेदेखि यसको चाहिँ तपाईँको नाफाघाटा परिपूर्ति हुन्छ। त्यसले गर्दा अहिले ट्रान्समिसनको सजिलो र अनिखेर अब चाहिँ त्यो टनल बनाउने पार्ट चाहिँ झिक्किसक्दाखेरि अगेन दिस इज अ भेरी फिजिबल प्रोजेक्ट एन्ड वी आर वर्किङ अन इट। र हामीले सरकारसँग कम क्षमताको आयोजनाको लागि अनुमति पाएका छौँ र अब हामी यही सेका आधारमा यो आयोजना हामी निर्माण गर्छौँ। र अर्को चाहिँ हाम्रो कम्पनीहरूभित्रको चिजहरू के भन्नु होला भने हामीसँग फलामको काम गर्ने आफ्नै कारखाना छ, सिभिलको काम गर्ने आफ्नै कन्स्ट्रक्सन कम्पनीका साथीहरू हुनुहुन्छ, अनि त्यसपछि बजारमा एक प्रकारको चाहिँ तपाईँको रेपुटेसन छ, अनि सप्लायर्सहरू छन्। त्यसले गर्दाखेरि यी सबैलाई त हामीले कुनै न कुनै तरिकाले काममा त जुटाउनु पऱ्यो। त यो काममा जुटाउनका लागि अहिले हामीले चाहिँ तपाईँको एकपछि अर्को गर्दै जाँदाखेरि अब यो हाम्रो 40 मेगावाटको प्रोजेक्ट सकेको त्यो
त्यहाँ तपाईँको 17-18वटा एक्सकेभेटर छन्, त्यहाँ 10-12वटा टिप्पर छन्, त्यहाँ काम गर्ने 500-600-1000 मान्छे छन्। अनि यी सबै सामानहरू ल्याएर अब हामी एकैचोटि यो त्रिशुली गल्छी यो आगामी वर्ष हामी यो बनाउँछौँ र यो चाहिँ पहिलाको जस्तो 75 नभएर अब 30 हुन्छ। अनि हामी त्यही नै पुराना जो साथीहरूले हिजो लगानी फिर्ता लानुभएको थियो उहाँहरूलाई बोलाएर फेरि हामी त्यो सेयर उहाँहरूलाई नै दिन्छौँ इच्छा गर्नुभयो भने, अथवा नयाँ होइन भने नयाँ लगानी गर्ने साथीहरूलाई बोलाउँछौँ। र काम गर्दाखेरि तपाईँको असफलता अथवा कठिनाइहरू आउँछ सर, धेरै प्रकारका कठिनाइहरू आउँछ, त्यसलाई चाहिँ ट्याकल गरेर जानुपर्छ। र त्यो सँगसँगै दोस्रो चाहिँ तपाईँको यो प्रकृतिसँग हामीले केही गर्न सकेनौँ कि, जस्तै अहिले हाम्रो चाहिँ नि के अरे नोक्सान भयो तपाईँको यो 2 वर्ष यो कोभिडले चाहिँ नि के अरे सर्वनाश गरिदियो। म आफैलाई 2 पटक कोभिड लाग्यो, त्यसपछि चाहिँ तपाईँको यो भुइँचालो आयो, त्यतिखेर पनि हाम्रा धेरै संरचनाहरू चाहिँ नि के अरे बिग्रिए, चर्किए, भत्किए। त्यसलाई हामीले चाहिँ तपाईँको के अरे मर्मत गर्न समय लाग्यो। अनि अरू चाहिँ तपाईँको यी पहिचान गरिराखेका आयोजनाहरूमा पनि तपाईँको काहीँ जग्गाको समस्या, काहीँ वातावरणको समस्या, काहीँ सरकारले यो वन कटानको चाहिँ के समस्याहरू छन्, त्यसलाई बिस्तारो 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 एउटा चाहिँ सङ्घर्ष गर्दै त्यसलाई चाहिँ समाधान गरेर कामहरू अगाडि बढाइराखेको हुनाले यसलाई हामीले चाहिँ तपाईँको त्यस्तै रूपमा बुझ्नुपर्छ। र अहिले हामीसँग तपाईँको पहिचान भएर निर्माण गर्नुपर्ने यो त्रिशुलीको आयोजना, अनि त्यसपछि चाहिँ तपाईँको अब अहिले गर्नुपर्ने यो व्यापारको बिजुलीको व्यापारको चाहिँ के अरे कुराहरू, अनि त्यसपछि चाहिँ तपाईँको अरू चाहिँ यिनै आयोजनाहरूसँग जोडेर अब यो त्रिशुलीको प्रोजेक्ट बनाउँ भने चाहिँ सर यो मल्टिपर्पज हुन्छ। र यो यहाँ छ टुरिज्म, अहिले काठमाडौँबाट नजिकै पौडी खेल्ने ठाउँ छैन, काठमाडौँबाट नजिकै माछा मार्ने ठाउँ छैन, र हामीले चाहिँ तराईबाट चाहिँ नि के तपाईँको माछा ल्याएर त्यो नदीमा चाहिँ जिउँदै राखिदिने, अनि यहाँका मान्छेहरूलाई आवश्यकता अनुसार सप्लाई गरिदिने। त्यो यहाँकाले खान सक्छ, नुवाकोटकाले खान सक्छ, पोखरा जान सक्छ, चितवन जान सक्छ। त्यसले गर्दाखेरि यसलाई हामीले चाहिँ एउटा बहुआयामी मल्टिपर्पज टाइपको प्रोजेक्ट बनाउन चाहिँ खोजिराखेका छौँ, र यसको अध्ययन पुरा भएको छ। र यो भारतको बेङ्गलोरमा रहेका कन्सल्टेन्टहरूले यसको चाहिँ नि नक्सा डिजाइन बनाइराख्नु भएको छ। अनि यसलाई चाहिँ अब हाम्रो यो अपी पावर कम्पनीले नेतृत्व लिएर यसलाई अगाडि टेकअप गरेर लिएर जानुहुन्छ। होइन, यसमा तपाईँको यो ब्याङ्किङ कुरा यो बडा अप्ठ्यारो छ, यसको जवाफ दिन एकदम अप्ठ्यारो छ। अब त्यतिखेर ब्याङ्क खोल्नलाई 200 करोड रुपियाँ उठाउनु पर्थ्यो, 2 अरब। अब हामीले बहुत मुस्किलले चाहिँ तपाईँको 900,000 1100 सेयर धनीहरू जम्मा गरेर हामीले त्यो पैसा उठायौँ र त्यसलाई हामीले नेतृत्व गऱ्यौँ। त्यसरी हेर्दाखेरि त चाहिँ तपाईँको मेरो हाइड्रो पावर पनि त्यसै गरी बनायो नि त, त्यसको त नेतृत्व म गर्छु। अब यो ब्याङ्कको चाहिँ म नेतृत्व गर्छु, किनभने मैले हालेँ पैसा भन्दाखेरि नहुने रहेछ। अनि दोस्रो, त्यो ब्याङ्क चलाउनको लागि चाहिँ नि सिइओ आएको छ र सिइओको टिम छ, अनि सिइओ के भन्छ भने यो ब्याङ्क त मेरो, म चलाउँछु। अघि पैसा हालेको हिसाबले म भन्छु म चलाउँछु, मेरो ग्रुपले चलाउँछ, डाइरेक्टरले चलाउँछ। अनिखेर सिइओ भन्छ म र मेरा कर्मचारीले चलाउँछौँ, राष्ट्र ब्याङ्क भन्छ म चलाउँछु। यो त जनताको पैसा पाउँछ, तिमीहरूको त 10% मात्रै हो, 5% मात्रै हो, बाँकी अरू त 90% त चाहिँ डिपोजिटको पैसा हो, त्यसलाई तिमीहरूले चलाउनु, म चलाउँछौ। यहाँ अहिले पनि तपाईँको यो ओनरसिपको बिचमा ट्याकलिङ छ, समस्या छ। त्यसले गर्दाखेरि अनि हामीले देख्दाखेरि त्यहाँ कतिपय चिजहरू हामीले चाहे जस्तो तरिकाले गर्न नपाउने। र तर मेरो चाहिँ यो जनता ब्याङ्क खोल्दाखेरि मेरो नामै जनता थियो नि, मैले के चाहेको थिएँ भन्नु होला भने एक्सेस टु फाइनेन्स, जनतालाई एक्सेस टु फाइनेन्स, र उनीहरू चाहिँ पैसा बेगर व्यवसाय नरोकोस्। यदि उहाँको बिजनेस फिजिबल छ भने त्यहीँ स्थानीय तहमै त्यहीँको ब्रान्च म्यानेजरले स्क्रुटनाइज गरेर त्यसलाई चाहिन्छ भने रिसोर्सेस दियोस्। र नेपालमा चाहिँ तपाईँको के हो भनेदेखि फाइनेन्सियल एभाइलेबिलिटी टु द पुवर हुनुपर्नेमा चाहिँ तपाईँको ब्याङ्कमा त तपाईँको जति सबैको पैसा त सेलेक्टेड ठाउँहरूबाट ठुल्ठुला ट्रेडरहरूलाई मात्रै जाने, त्यस्तो खालको संयन्त्र अहिले पनि छ। र बाँकी चाहिँ तपाईँको के भनेदेखि यो ग्रामीण क्षेत्रमा कमर्सियल ब्याङ्कहरू जान सकिरहेका छैनन्, र अहिले चाहिँ तपाईँको फन्डको मिसम्याच छ कि के अरे तपाईँको रियल इस्टेटमा ठुलो पैसा गएको छ, हाउसिङमा ठुलो पैसा गएको छ, यो सेयर ट्रेडिङमा ठुलो पैसा गएको छ, हाइड्रो पावरलाई पैसा छैन, इन्डस्ट्री खोल्नेलाई पैसा छैन, टुरिज्मलाई पैसा छैन। त्यसलाई चाहिँ यो मिसम्याचिङ एउटा चाहिँ के अरे यो समस्या। र अर्को चाहिँ तपाईँको के भनेदेखि मलाई समग्रमा कस्तो लाग्छ भनेदेखि अब यो इन्स्टिट्युसनहरू ठुलो भएर गइरहने क्रममा चाहिँ तपाईँको अब मैले आफूलाई छान्नु पर्यो,
म ब्याङ्कर हुने कि इन्डस्ट्रियलिस्ट हुने र मलाई त फेरि तपाईँको म कतै डिपोजिटर छु इन्भेस्टर छु त कतै म बरोवर छु त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो बरोइङ र डाइरेक्टरसिप कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यसले गर्दाखेरि चाहिँ तपाईँको कतिपय ब्याङ्कहरूमा कारोबार गर्न गाह्रो त्यहाँ गएर चाहिँ तपाईँको परियोजना फाइनेन्स गरिदिनुहोस् न भन्न गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ तपाईँको त्यो ब्याङ्क छोडेँ र अहिले पनि मेरो केही इन्भेस्टमेन्ट छ मेरो छोराहरूको पनि केही इन्भेस्टमेन्टहरू छ त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो ब्याङ्किङ बिजनेस अलि ट्रिकी अलि रिस्की र तपाईँको के भनेदेखि अब हामी व्यवसायमा जाने मान्छेहरूलाई त पछि राष्ट्र ब्याङ्कले भनि पनि राखेको छ कि यु चुज आइदर बिङ अ ब्याङ्कर अर एन बरोवर इफ यु आर अ बरोवर गो फर द बिजनेस अनि ब्याङ्क तपाईँको लागि चाहिँ के अरे एउटा रिसोर्स सापट्टि लिने एउटा माध्यम हुनसक्छ तर तपाईँ ब्याङ्क पनि चलाउँछु ऋण पनि खान्छु भन्न पाउनुहुन्न भने जस्तो कुराले गर्दाखेरि मैले चाहिँ अब यो ऋणतिरै फोकस गर्नु पर्यो अनि म बाध्य भएर के चाहेर होइन बाध्य छोड्नै पर्यो यो नेपालमा यो बिजुलीको आयोजनाहरू बनाउनको लागि आयोजना पछि कम्पनी चाहिन्छ कि टु गेट द सर्वे लाइसेन्स टु गेट द जेनेरेसन लाइसेन्स टु साइन द पावर पर्चेज एग्रिमेन्ट टु गेट अ लोन फ्रम द ब्याङ्क्स त्यसले गर्दाखेरि जतिवटा आयोजनाहरू बन्दै गयो त्यसमा हरेक वर्ष एउटा कम्पनी गर्दै थपिँदै गयो लगभग अहिले मलाई लाग्छ हामीसँग 10-11वटा कम्पनी छन् हामीले यही टावर बिल्डिङमा बसेर त्यसलाई जेनेकेर अपरेसन गरिराखेका छौँ अब यी कम्पनीहरूलाई चाहिँ हामीले मर्जर गर्छौँ र यसलाई चाहिँ सानो बनाउँछौँ भन्ने विषयमा एउटा एक्सपेरिमेन्टल वेमा मैले हिजो मात्रै आफ्नै ग्रुपका 2टा कम्पनीको मर्जर सम्पन्न गरेँ एउटा रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी र राइराङ हाइड्रो पावर डेभलपमेन्ट कम्पनी 2टालाई मर्ज गरेर अनि मेरो चाहिँ रिडी पावर कम्पनी लिमिटेड भन्ने मैले बनाएँ यो रिडीको नाम राखेको चाहिँ यो ऋषेश्वर महादेव को ठाउँमा छ पवित्र ठाउँमा अनि त्यसपछि त्यही रिडीको नामलाई कायम राखेर हामीले मर्जर गऱ्यौँ अब यो मर्जर गरिसक्दाखेरि चाहिँ तपाईँको सरकार पनि अन्योलमा छ अस्पष्टतामा छ करका कानुनहरू प्रष्ट छैनन् अनि अहिले चाहिँ तपाईँको फेरि यो विद्युतको नियमन आयोग आएको छ र उहाँहरूले यो स्वीकृति दिइसकेपछि अहिले पनि हामीले चाहिँ यो कानुनको करको विषयमा यो अस्पष्टता पाइराखेका छौँ ब्याङ्कहरूले बिमाहरूले पाए सरहको सुविधा जलविद्युतले पनि पाउनुपर्छ पाओस् भन्ने मेरो माग हो अब कस्तो खालको व्यवस्था हुन्छ मलाई थाहा छैन तर यी 2टा कम्पनीको मर्जर भइसकेर हामीले यसलाई संयुक्त कारोबार गरिसकेपछि सेयरधनीहरू बढी सुरक्षित हुन्छन् 2टा कम्पनीका सेयरधनीहरू एकै ठाउँमा आएर ठुलो रुखमुनि ठुलो अर्गनाइजेसन मुनि बस्न पाउनुहुन्छ र उहाँहरूको सेयरको भ्यालुले एउटा एप्रिसिएसन गर्छ अनि दोस्रो चाहिँ हाम्रो म्यानेजमेन्ट सानो हुन्छ कस्ट अफ अपरेसन कम हुन्छ तेस्रो हाम्रो क्यापिटल ठुलो हुन्छ र वी क्यान डु लार्जर प्रोजेक्ट्स यिनै 3टा अब्जेक्टिभलाई ध्यानमा राखेर हामीले अहिले पहिलो मर्जर लिस्टेड एन्ड लिस्टेड 2टै लिस्टेड कम्पनीको हामीले मर्जर गऱ्यौँ यो गरिसकेपछि अब यसको नतिजा आउन बाँकी छ तर यो सफल भयो र यसलाई सरकारले सकारात्मक दृष्टिकोणले हेरिदिनु भयो भनेदेखि मलाई के लागिरहेको छ भने नेपालका धेरै कम्पनीहरू एकै ठाउँ आउन सक्छन् हाइड्रो पावर दोस्रो चाहिँ तपाईँको अरू साथीहरू अरू कम्पनीहरूलाई पनि तपाईँको जो ससाना कम्पनीहरू ससाना प्रोजेक्टहरू भएका कम्पनीहरू सञ्चालन गर्दै जाँदाखेरि साथीहरूलाई चाहिँ कहीँ दुःख परेको कहीँ अप्ठ्यारो परेको चलाउन नसकेको व्यवस्थापनमा कठिनाइ भएको टेक्निकल मान्छेहरू नभएको त्यस्ता खालको कम्पनीहरूलाई पनि हाम्रो यो कम्पनीमा ल्याएर रिडी हाइड्रो पावर कम्पनीमा ल्याएर चाहिँ तपाईँको जोडेर लाने हो भनेदेखि हामी त्यसमा पनि सहकारी गर्न तयार छौँ ताकि अब लेट अस रिड्युस द नम्बर अफ लिस्टेड कम्पनीज र त्यसपछि भएका कम्पनीहरूलाई चाहिँ इन्टिग्रेटेड गरेर जाउँ र यसका लागि सरकारले चाहिँ कम्तीमा पनि वाणिज्य ब्याङ्कहरूलाई दिए सरहको यस्ता कम्पनीहरू मर्जर भयो भने 1 वर्ष 2 वर्षसम्मको यो जुन ट्याक्सेसनको हलिडेज दिइराखेको छ त्यो चाहिँ तपाईँको यो कम्पनीले पनि पाओस् अथवा जलविद्युत क्षेत्रले पनि पाओस् भन्ने कुरा चाहिँ म तपाईँको यो कार्यक्रम मार्फत सरकारसँग निवेदन गर्न चाहन्छु अनि त्यसपछि अब तपाईँको यो विद्युतमा जति अहिले लगानी भएको छ यो लगानी भएको पुँजी चाहिँ तपाईँको बिस्तारो रिपेमेन्टको साइकलमा जान्छ बनिसकेका यी 120 आयोजनाले चाहिँ रिपेमेन्टको चक्र सुरु गर्नुहुन्छ फेरि नयाँ 120ले चाहिँ बरोइङको चक्र सुरु गर्नुहुन्छ त्यसले गर्दाखेरि नि यही रिसोर्सेस
यसलाई अप्टिमम युज गऱ्यौँ भने मलाई के लागिरहेको छ भने नेपालका ब्याङ्कहरूले जति हाइड्रोमा लगानी गर्नुभएको छ त्यो पैसाको त्यो लगानीको एगेन्स्टमा उहाँहरूले चाहनुभयो भने विदेशबाट बोरोइङ ल्याउन सकिन्छ, रिफाइनेन्स ल्याउन सकिन्छ र त्यो रिफाइनेन्सबाट फेरि नयाँ प्रोजेक्टलाई फाइनेन्स गर्न सकिन्छ र हामीले आफ्नो तर्फबाट गर्नुपर्ने र ब्याङ्कहरूमा जाने के अरे जुन बसिराखेको यी हाइड्रो पावर कम्पनीमा दिएको लोनहरू छ यसको एगेन्स्टमा रिफाइनेन्स मागिदिनुहोस् भनेर मैले धेरै ब्याङ्कहरूसँग अनुरोध पनि गरेको छु। अथवा चाहिँ तपाईँको विदेशमा रहेको यो क्लिन इनर्जी फन्ड, कार्बनको यो रिडक्सन गर्ने फन्ड र यो इनर्जी सेक्टरमा लगानी गर्ने चाहिँ सस्ता फन्डहरू प्राप्त गरेर यो ऋणको प्राचुर्यता बढाइदिनु भनेर मैले यो एसआइडिसिएल हाइड्रो पावर डेभलपमेन्ट एन्ड इन्भेस्टमेन्ट कम्पनी लिमिटेडसँग पनि निवेदन गरेको छु। त्यसकारण अब अलिकति स्वदेशी फन्ड, अलिक धेरै विदेशी फन्ड, अलिकति यो रिफाइनेन्सको स्किम मोडलबाट रिसोर्सेस ल्याएर यो सेक्टरमा हाल्ने हो भने अबको 10 वर्ष नेपालमा विद्युत क्षेत्रको चाहिँ तपाईँको बढोत्तरी भएर जान्छ। अनि त्यसपछि त्यसको बिचमा थुप्रै नयाँ नयाँ चाहिँ लगानीकर्ता साथीहरू आइरहनु भएको छ, हामीहरू पनि काम गरिराखेको छौँ र यो सेक्टरले चाहिँ तपाईँको फड्को मार्छ र यो नेपालको अर्थव्यवस्थाको सबैभन्दा प्रमुख अङ्ग, द फर्स्ट कन्ट्रिब्युटर टु द इकोनोमी हुन्छ जस्तो मलाई लाग्छ। त्यसपछि फलोड बाई एग्रिकल्चर, फलोड बाई टुरिज्म, अनि त्यसपछि फलोड बाई अदर सर्भिसेस इन्डस्ट्री भएर जान्छ होला नेपालको इकोनोमी हो चाहिँ बनोट जस्तो मलाई लाग्छ। तर त्यहाँ जानका लागि साझा प्रयास, एउटा सकारात्मक सोच, दोस्रो अनि तेस्रो प्राइभेट सेक्टर फ्रेन्डली र चौथो पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलबाट सरकारले यो डेभलपमेन्ट गर्ने जुन चाहना राखेको छ त्यसमा निजी क्षेत्रको पनि हातेमालो हुने खालको चिजहरू बनाएर हामी गयौँ भने चाहिँ तपाईँको धेरै कामहरू हुनसक्छ। तर अहिले चाहिँ तपाईँको धेरै आयोजनाहरू यो सेक्टरमा गर्ने धेरै कामहरू सरकार मातहतमा छ र त्यसको प्रगति एकदम न्यून छ। अनि त्यसले गर्दाखेरि अरू सेक्टर चाहिँ तपाईँको ग्रोथ गर्न सक्दैन। त्यसकारण चाहिँ सरकार छिटो अगाडि बढिदिने र चाहिँ त्यसपछि अथवा सरकारले चाहिँ सबैलाई मोनिटरिङ गरेर गाइडको रोल प्ले गर्ने र हामीहरू जस्तो निजी क्षेत्रले चाहिँ प्लेयरको रोलमा प्ले गरेर जान सक्यौँ भने यो सेक्टरको भविष्य छ। र यी जलविद्युतका पहिचान गरेका आयोजनाहरू कोही बढ्नको लागि 2 वर्ष 4 वर्ष ढिलो भयो जस्तै यो त्रिशुली गल्छी भने त्यसमा चिन्ता गर्नु हुँदैन, इट विल बिल्ड ओभर द टाइम होइन। एउटा समयको गति साथ त्यो स्रोत र त्यो क्षेत्र त्यो यथावत छ, त्यसलाई कसरी दोहन गर्ने, कसरी डेभलप गर्ने, त्यसमा मैले सकिनँ भने अर्को मान्छेले आएर पनि गर्नुहुन्छ, अर्कोले आएर पनि गर्नुहुन्छ। अहिले तपाईँको यो त्रिशुली नदीमा यस्तै खालका लो हेडका धेरैवटा प्रोजेक्टहरू आइरहेका छन्। त्यसले गर्दाखेरि यसलाई हामीले गरेको कामले बाटो चाहिँ देखायो, तर हामी आफैले त्यसको फल प्राप्त गर्न सकेनौँ। फल प्राप्त गर्न ढिलो भइरहेको छ। तर त्यो ढिलो भएर पनि तपाईँको के भनेदेखि सफल बनाउनु पर्छ र त्यसका लागि हामी दत्तचित्त भएर लागिराखेको छौँ, इमान्दारितापूर्वक लागिराखेको छौँ। र हाम्रो एउटै उद्देश्य के हो भने एकै कर्तव्य हाम्रो विपुल चहकिलो पार्नु नेपाललाई। यस्तो हुन्छ कि तपाईँको यसमा एकदम सजिलो छ। कम्पनी कल्चरमा गएपछि जति सूचीकृत कम्पनी छन् त्यो चाहिँ तपाईँको म्यानेजमेन्टले चलाउँछ, सिइओ अथवा चाहिँ के चाहिँ तपाईँको म्यानेजिङ डाइरेक्टर अथवा चाहिँ के अरे म्यानेजमेन्ट कन्ट्र्याक्ट अथवा विदेशी सल्लाहकार यिनीहरूले चलाउँछन्। र यो लिस्टेड कम्पनी छ, सूचीकृत छ, पुँजी सबै चिजहरू छ। त्यस कारण खालि व्यक्ति बदलिँदैमा केही पनि फरक पर्दैन, त्यो कम्पनी रहिरहन्छ। हामी मान्छे त नासा गरौँ होइन, हामी त चाहिँ के अरे चाहिँ तपाईँको यो धरतीमा नरहँला। तर के भने जो लिमिटेड कम्पनी चाहिँ बनाइएको छ र जो सूचीकृत कम्पनी बनाएको छ के का लागि भन्दाखेरि लोङ्गिभिटीका लागि, र यो चाहिँ तपाईँको व्यवस्थापनले चलाउँछ। त्यो व्यवस्थापनलाई राम्रो बनाउने, ट्रेन गर्ने र त्यसलाई चाहिँ त्यसको जिम्मेवारी दिने एउटा। अर्को अहिलेसम्म हामीले चलाएर बनाएको पास्ट रेकर्ड छ नि, त्यो पछि आउने मान्छेका लागि चाहिँ त्यही नै हो कि गाइडलाइन, खालि जस्ट फलो गरिदिँदैखेरि मात्रै जाँदाखेरि पनि सम्पन्न हुन्छ एउटा। अर्को जुन प्राइभेट कम्पनी छन् अब यो चाहिँ डाइनेस्टीसँग रिलेटेड हुन्छ, सक्सेसर चाहिन्छ, बुझ्नुभयो नि। कम्पनीवाला म्यानेजमेन्ट चाहिन्छ। अब अर्को आफ्नो निजी कम्पनी छ भनेदेखि सक्सेसर चाहिन्छ। त्यो सक्सेसर भनेको मेरा छोराहरू हुन् होइन, त्यसपछि मेरो श्रीमती हुनुहुन्छ, मेरा छोराहरू छन्, भतिजाहरू छन्, अरू आफन्तहरू हुनुहुन्छ। त उहाँहरू सबैको चाहिँ तपाईँको कम्पनीभित्र लगानी छ।
हाम्रोमा राम्रो कुरा के छ भने त्यो कम्पनी मैले मात्रै माया गर्ने अरूले छोराले नगर्ने होइन सबैको इक्वल इन्भेस्टमेन्ट छ मेरो 4 करोड छ भने अर्कोको पनि 4 करोड छ अर्कोको पनि 4 करोड छ त्यसले गर्दाखेरि चाहिँ तपाईँको म भएन भने उनीहरूले गरिहाल्छ र म त्यसै पनि अफिसमा पातलो मेरो दैनिक उपस्थिति हुन्छ र म खालि धेरै जसो मिटिङ मात्रै गरेर जस्ट आई किप अन गिभिङ द गाइडेन्स डु दिस डन्ट डु द्याट गो दिस वे गो द्याट वे भन्छु अब यसलाई चाहिँ तपाईँको सक्सेसरको रूपमा चाहिँ तपाईँको मेरो एउटा राम्रो कुरा के छ भने मेरो कान्छो छोरा संयुक्त राज्य अमेरिकाबाट पास गरेर एमबिए गरेर उहीँ काम गरिराखेको मैले उहाँलाई फकाएर देशमा ल्याएँ कि यु लर्न फ्रम देयर बट यु वर्क फर द नेसन आफ्नो उसको लागि पे यहाँ गऱ्यो भने कम्पनी पनि भयो व्यवसाय पनि भयो नोकरी पनि भयो सबै कुराहरू हुन्छ भन्ने हिसाबले उहाँ मानेर आएर यहाँ काम गरिराख्नु भएको छ भेरी हार्ड वर्किङ र अहिले चाहिँ सबैको त्यो अरू सबै मान्छेहरूले भनिरहँदाखेरि मेरो एउटै प्रिन्सिपल के हार्ड वर्किङ सिन्सियरली डेडिकेटेडली ट्राई टु मेक द प्रोजेक्ट कम्प्लिट र बजारमा मान्छेहरूले चाहिँ के अरे मलाई के भनिरहेको छ भने मलाई जतिसुकै जेसुकै भने पनि यसले प्रोजेक्ट चाहिँ बनाउँछ है यसले काम चाहिँ सम्पन्न गर्छ है यसले आयोजनाबाट बिजुली बनाउँछ है यसले सेयर धनीलाई लाभांश दिन्छ है यसले सेयरको प्राइस एप्रिसिएसन गर्छ है भन्नेसम्मका कुराहरू चाहिँ आएको छ तर मान्छे फटाले गरेको कामबाट त्यस्तो नतिजा आउँछ त आउँदैन नि त्यो ईर्षा हो त्यो जेलसी हो मैले त्यसरी बुझ्छु कि त्यस्तो जेलसी गर्ने मान्छेको कमी छैन अनि हरेक ठाउँमा के हुन्छ भने जहाँ भगवान् हुनुहुन्छ नि त्यहाँ राक्षस पनि छ जहाँ देवता हुनुहुन्छ त्यहाँ दुष्ट पनि छन् त्यसले गर्दाखेरि यो समाज चाहिँ तपाईँको असल मान्छे खराब मान्छे के अरे चाहिँ तपाईँको पोजिटिभ हेर्ने नेगेटिभ हेर्ने सबैले बनेको हुन्छ त्यस कारण यो बिचबाट राम्रो कुरा चाहिँ एडप्ट गर्ने नराम्रो कुरा छोडिदिने अनि त्यसपछि मैले भनेको छु यो राम्रो कामहरूले प्रोजेक्टले आफै चाहिँ व्याख्या गरेर जान्छ त्यो हाम्रो ब्यालेन्स सिटमा रिफ्लेक्सन हुन्छ फटाइ कुरा जति चाहिँ म बेहोर्छु मेरो चाहिँ निजी ब्यालेन्स सिटमा जान्छ त्यसले गर्दाखेरि भन्ने मान्छेहरूको पछाडि चाहिँ के राम्रो छ भने दे हेभ टु प्रुभ इट बट दे क्यान नट डु अनि पछि केही समयपछि त्यही मान्छे प्रशंसा गर्न थाल्छ फेरि मेरो विषयमा यस्तो घटना घटिराखेको छ अनेक पत्रिकामा अनेक चाहिँ के अरे चाहिँ तपाईँको लफडाबाजी वक्तव्यबाजीहरू गरे पछि फेरि त्यही मान्छे चाहिँ तपाईँको लतरेर आइराखेको छ त्यस कारण मैले के देखिरहेको छु भनेदेखि यो सोसाइटीभित्र यो हेर्ने विषयमा समस्या छ कि अनि त्यसरी अघि मैले भने नि ओहो उहाँ त चाहिँ के अरे हाइड्रो पावरको डन हो भन्छ कसैले यो त राम्रो मान्छे राम्रो भनाइ त होइन यो त हाइड्रो पावरको माफिया हो बुझ्नु हो नि यो देशको राष्ट्र विकास गर्ने विद्युत प्रेमी उद्यमी हो भन्दैन अनि त्यसले भनेन भन्दैमा अब तपाईँको अन्त कहीँ पनि जान सकिँदैन किनभने मेरो सेन्टर अफ इकोनोमिक इन्ट्रेस्ट इज नेपाल एन्ड ओन्ली नेपाल मेरो यो मातृभूमि बाहेक मेरो अन्यत्र एक पैसा लगानी पनि छैन म लगानी पनि गर्दिनँ म बाहिर कतै गयो भने 2 रात 3 रात होटलमा बसेर त्यो के अरे रोटी तरकारी खाएर आइहाल्छु त्यस कारण अब हामीले जति गरिराखेको यो नेसनका लागि हो र यो अब आउने जेनेरेसनका लागि हो र यी बनिराखेका जलविद्युतको आयोजनाले अब हाम्रा छोरा नाति यिनीहरूको पालामा तिनीहरूले समृद्धि भोग गर्छन् त यसको फाउन्डेसन त हामीले बनाइदिनु पर्यो नि युरोपमा मैले पहिलो मेसिन किन्दाखेरि चाहिँ भनेको थियो यो मेरो हजुरबाउले थालेको कारखाना भन्थ्यो त्यो नातिले त्यही मेसिन अझ राम्रो बनाएर बेचिराखेको छ त्यही कारण यो जेनेरेसन टु जेनेरेसन 3 जेनेरेसन त मैले देखिसकेँ यो 4 5 6 जेनेरेसनसम्म जान सक्छ आई डोन्ट नो म तपाईँको आफूलाई कस्तो भन्छु भनेदेखि म कर्मयोगी हो मलाई चाहिँ तपाईँसँग यसरी बात मारिरहँदा मैले काम गरिरहँदा मलाई आनन्द लाग्छ मेरो घरमा पनि अफिस छ अफिसमा पनि अफिस छ कार्यालयमा पनि अफिस छ म सरस्वतीको साधना गर्छु र मलाई सरस्वती माताले विद्या दिनुभएको छ म त्यसको सदुपयोग गर्न चाहन्छु र सरस्वतीले विद्या दिएपछि अनि लक्ष्मी त्यसै आइहाल्नुहुन्छ र अर्को चाहिँ तपाईँको मलाई आनन्द चाहिँ तपाईँको जब यो व्यवसायका कुराहरू हेर्दा पढ्दा होइन म यो त्यसबाट बढी प्रभावित हुन्छु र मैले नेपालमा पनि केही हिरोज एन्ड द बिल्डर्स अफ मोडर्न नेपाल देखेको छु यो नेपाल बनाएको कसले हो त एउटा निजी क्षेत्रबाट हेर्दाखेरि म यो नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर हिमालय शमशेर राणा उहाँलाई एकदम नजिकबाट चिन्छु म उहाँको एकदम प्रशंसा गर्छु उहाँको जतिको त्यो मेहनत छ नि त्यसको 1 कण पनि मैले गर्न सकेको छैन फ्यु पर्सेन्टेज पनि
त्यस्तैहरू धेरै मान्छेहरू हुनुहुन्छ जसले यो सेक्टरमा चाहिँ तपाईँको के भनेदेखि यात्रा दिनुभएको छ। र पहिला हामीले चाहिँ तपाईँको यो कमर्स पढ्दाखेरि हिरोज एन्ड बिल्डर्स अफ नेपाल भनेर चाहिँ तपाईँको पुस्तक पढिन्थ्यो कि। अब अहिले सरहरूले गरिदिनु पर्ने के भनेदेखि हु आर द हिरोज एन्ड द बिल्डर्स अफ दिस मोडर्न नेपाल। आजको 21st सेन्चुरीका चाहिँ के यसमा चाहिँ कन्ट्रिब्युसन गर्ने नेसन बिल्डरहरू को हुन्? यो देश यत्तिकै बनेको छैन, यो देश यत्तिकै चलेको छ। हर सेक्टरमा बहुत धेरै कन्ट्रिब्युसन गर्ने मान्छेहरू लुकेर बस्नुभएको हिडन ट्रेजरहरू हुनुहुन्छ, त्यसलाई हामीले बाहिर उतार्नुपर्छ। अनि त्यसपछि अर्को चाहिँ हामीले यी चिजहरूलाई चाहिँ एउटा समीक्षा गरेर पोजिटिभ दृष्टिकोणबाट हेर्ने कसरी बनाउने हो मैले यो बुझिरहेको छैन। काम गर्ने मान्छे त लोड्छ सर, काम गर्ने मान्छे चाहिँ तपाईँको खुट्टामा ठेस लाग्न सक्छ, असफलताहरू प्राप्त हुन सक्छन्, अनि त्यसबाट उठेर फेरि शिक्षा हासिल गरेर फेरि यात्रा तय गर्नुपर्छ। तर कोही तिनीहरू लड्ने बित्तिकै छोडेर भागिहाल्यो भनेदेखि चाहिँ त्यो विचलन भयो, त्यो गयो। तर के भने कि तपाईँले यसलाई होइन म चाहिँ यसलाई चाहिँ म छोड्दिनँ, यो कुनै कारणले यसरी रोक्यो भने म यो किन रोक्यो, अब यसलाई के गर्दाखेरि फुकाउन सकिन्छ र अगाडि लान सकिन्छ, यस्तो खालले चाहिँ के अरे हेर्ने। र अहिले अब उमेरले भन्नुहुन्छ भने म अहिले आइएम रनिङ 71 र म अब चाहिँ तपाईँको 2-4 वर्षभन्दा बढी धेरै त्यति एक्टिभली काम गर्नु पनि त्यही तपाईँको सकौँला नसकौँला, तर पनि म यो लेखन पढन अनि त्यसपछि यस्तै ज्ञान गुण बुद्धि अर्थीका कुराहरू गरौँ, अनि तपाईँहरू जस्तै साथीहरूसँग सत्सङ्गत गरौँ, अनि त्यसपछि अनि यही सेक्टरमा खेल्दा खेल्दै चाहिँ तपाईँको यो मेरो आफ्नो जाने के अरे जिन्दगी टुङ्गिन्छ होला जस्तो लाग्छ मलाई। के अरे काम गर्दा गर्दै यतिकै सिद्धिन्छ जस्तो लाग्छ। र अर्को मलाई चाहिँ यो काम गर्दाखेरि असाध्यै चाहिँ तपाईँको मन लाग्छ, यो काम गर्दा मलाई असाध्यै जाँगर लाग्छ र म जे गर्छु 100% लगाएर गर्छु, जे गर्छु। आज म यो गर्छु, आज म सरसँग बसेर बात मारिरहेको छु, म 100% इफोर्ट लाउँछु यसमा। त्यसपछि त म अन्तमा फेरि त्यहाँनिर चाहिँ प्रयत्न गर्ने, नगर्ने हो भने म 0%मा म आई डोन्ट टच इट। ओके, जलविद्युतमा अन्तिममा भन्नु, जलविद्युतमै जलस्रोतमा कुनै त्यस्तो ड्रिम प्रोजेक्ट छ यहाँको त्यो चाहिँ गर्नैपर्छ भन्ने? होइन, अहिले त मेरो यो 30 मेगावाटको यो त्रिशुली प्रोजेक्ट मैले बनाउनु पर्छ र यो चाहिँ हाम्रो टिमले पनि स्वीकारिसकेको छ। हाम्रो छोराहरूले चाहिँ बाबुहरूले यो ठिक छ, यसलाई हामी वी विल मेक इट ह्यापन, मेक इट सक्सेस भन्नुभएको छ। त्यसपछि हामीसँग अब अहिले चाहिँ तपाईँको रहिरहँदाखेरि चाहिँ तपाईँको मलाई लागिराखेको चाहिँ के भनेदेखि यो एग्रिकल्चरमा, यो एग्रिकल्चरमा चाहिँ तपाईँको धेरै ठुलो कामहरू गरेर कम्तीमा 1-2 लाख मान्छेलाई रोजगारी दिन पाएदेखि र हाम्रो ब्रान्डको प्रडक्टहरूले चाहिँ यो देशको बजार चाहिँ के अरे छाउन पाएदेखि हुन्थ्यो भन्ने कुरो मलाई लाग्छ। अनि त्यसपछि तपाईँको बाँकी त अब चाहिँ तपाईँको देशको अवस्था, आफ्नो स्वास्थ्यको अवस्था होइन, अनि त्यसपछि कामको अवस्थाले कता डोर्याउँछ द्याट आई डोन्ट नो होइन। तर पनि के भनेदेखि वाट एभर वी हेभ डन, यो चाहिँ तपाईँको धेरै ठुलो मेहनत मेरो मात्रै होइन कि मसँग यस्तो टिम छ, यति मान्छे हुनुहुन्छ, ती सबैको त्यो मेहनत देख्दाखेरि चाहिँ तपाईँको यो सफल भएको हो। र यो चिज चाहिँ कुनै देशको विदेशका मान्छेले भन्दा बढी हामीले गरेको छौँ भन्ने मलाई चाहिँ तपाईँको त्यो फिल हुन्छ, भइराखेको छ। र हामी यसलाई चाहिँ निरन्तरता, अबको अवस्था भनेको कन्टिन्युटी हो, सालको एउटा 2टा पछि आफै निक्लिहाल्छन् होइन, प्रोसेसमा कुनै न कुनै तरिकाले आइरहन्छन्। यस्तै गरेर चाहिँ के अरे जाँदाखेरि यो नेपालको इनर्जी सेक्टरको एउटा लिडिङ कम्पनी बनिसकेको छ। यसलाई अब मेन्टेन गर्ने के उयो सगरमाथा चाहिँ चढ्नुभयो, तर तपाईँ टुप्पोमा गएर त अडिरहन सक्नुहुन्न। त्यसमा त्यसको नजिकतिर नियर बाई 1 किलोमिटर 2 किलोमिटर तलतिर गुफा बनाएर अनि सुरक्षित ढङ्गले चाहिँ के अरे एउटा उचाइमा मेन्टेन गरेर जानुपर्छ र गइन्छ होला भन्ने मेरो विश्वास छ।